समादरणीय साहित्यिक मनमुटुहरूलाई म आजको लागि कार्यक्रम प्रस्तोता रहेको छु प्रतिमा थापा। मेरो तर्फबाट साहित्यिक अभिवादनलाई स्वीकार गर्नुहोला। सदा झैं हामीले कार्यक्रम तपाईको टेलिफोन अगाडि लिएर आइसकेका छौं। तपाईको सृजना, तपाईको मेरो आवाज कार्यक्रममा अहिले भने केही प्राविधिक समस्या भइराखेको कारणले हामीले तपाईको सृजनाहरूलाई तपाईकै आवाजमा सुन्न थोरै वञ्चित भएका छौं। तर पनि हामी यो कोसिस गरिराखेका छौं कि तपाईको रचनाहरूलाई हामीले विश्वव्यापी बनाउने छौं। आउनुहोस्, हजुरहरूले हजुरको रचनालाई कमेन्ट बक्समा राख्दै गर्नुहोला। म भने हजुरको रचनाहरूलाई बिस्तारै क्रमबद्ध रूपमा वाचन गर्नेछु। र कार्यक्रमको सुरुवातमै हजुरहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। के हुन्छ नर्मल्ली भन्दाखेरि हजुरले चाहिँ कार्यक्रमको सुरुमै सबै रचना राखिदिनुहुन्छ अनि त्यसपछि त्यो रचनालाई पढ्न नभ्याइकन अर्को रचनाले पेल्दै गरेर माथि गइराखेको बेलामा रचनाहरू छुट्ने क्रम एकदम नै धेरै भयो। सो यो कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि हजुरले बिस्तारै आफ्नो रचना राखिदिनु होला। हामी त 1 घण्टा 30 मिनेट हजुरको साथमा छौं। त्यसकारणले नआत्तिकन र धेरै नहडबडाइकन हजुरले बिस्तारै रचना राख्नु होला है। हजुरलाई सुरुवातमै जानकारी पनि दिन चाहन्छु। हामीले आज पनि रचनाकारलाई जोड्ने कार्यक्रम रहेको छ। हामी केही समयपछि उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। को हुनुहुन्छ होला यो कौतूहलतालाई हजुरले कायम राख्दै गर्नुहोला। अब भने म हजुरहरूबाटै आएको रचनाहरूलाई क्रमशः वाचन गर्न गइराखेको छु। अहिले भने मैले माधव खतिवडाज्यूको मुक्तक देखेको छु। उहाँको मुक्तकबाट कार्यक्रमको ढोका खोल्न गइराखेको छु। स्वीकार गर्नुहोला। उहाँको मुक्तक यसरी सुरु हुन्छ। कता छन् खोइ ती बन्द मन्द विज्ञ कथा छन्। कता छन् खोइ ती बन्द मन्द विज्ञ कथा छन्। झुलको प्वाल जलथोपा गढी तक्य कथा छन्। कि मासियो कम्युनिस्ट सरकारमा गएपछि झैं देउवा चाहिँ होलान् विज्ञ खोज अनविज्ञ कथा छन् खोइ ती बन्द मन्द विज्ञ कथा छन् भनेर माधव खतिवडाज्यूको गजलबाट मैले कार्यक्रमको ढोका खोले। उहाँलाई पनि यो मिठो मुक्तकको लागि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अब भने म अर्को रचनामा अगाडि बढे। नमस्कार छ सम्पूर्णमा भनेर कृष्णदत्त जोशीज्यूले लेख्नु भएको छ। नारायण खड्काज्यूले पनि लेख्नु भएको छ। सीता दिदी पनि आउनु भएको छ। सुधा शाहज्यू पनि आइसक्नु भएको छ। कोपिला दिदीले हेरेर साथ दिँदै हुनुहुन्छ। रमेश भट्टराई सर पनि आइसक्नु भएको छ। धेरै साहित्यिक मनमुटुहरूको आगमन देख्दाखेरि एकदम नै मन हर्षित भएको छ। हजुरले पठाउनु भएको मायाका फोराहरू पनि प्राप्त गरेको छु। त्यसमा मैले सम्झना काफले दिदीलाई देखिराखेको छु। अहिले भने कमेन्ट प्राप्त गरेकी छैन, अलिकति तल छ होला, कमेन्टहरू आउँदैछन् होला। हजुरलाई पनि साहित्यिक अभिवादन छ, स्वीकार गर्नुहोला। अब भने पालो रहेको छ एउटा रचना प्राप्त भएको छ। कृष्णदत्त जोशीज्यूको धरती छरुँदै भनेर लेख्नु भएको छ। छन्द कविता हो कि म त त्यति छन्द जान्दिनँ। उहाँले केही पनि लेख्नु भएको छैन। त्यसकारणले म अनुमतिका साथ सरसर्ती वाचन मात्र गर्न चाहे। रोगले भोकले शोकले लोकमा छन् दुखेका दुखी दुःखले दुःखमा। देशका आज पाखा पखेरा सबै वेदनामा जली मौन ती छन् हृदय। मन्द हाँसो हरायो मृगा ओठमा आतुरी गुन्जिँदै नादमा। दूर छिछि भए मित्र नाता खुबै आज आफ्ना बनेछन् बिराना सबै। आज बोल्न भए नत्र मेरो गुडी सत्य त्यो तितक्ता हेर दिन्थे भनी। आँसुको तालमा यो धाराको गीत शोकले छैन बस्ती खुसीमा राती। प्राण जाँदा कठै छैन पानी
दिने आज शङ्का हुँदा दूर आफ्ना हुने रोग आयो बरै आज यस्तो यहाँ मर्नु आया भनी आतुरीमा जहाँ काम आफै गरी छाक टार्ने सबै वर्गका जति छन् चुला चिसिँदै के भयो लोकमा त्रास नै त्रासले बाँच्नु ठुला र साना सबै रोगले बाँच्नु ठुला र साना सबै रोगले। हजुर कृष्णदत्तज्यू हुनुहुन्थ्यो कञ्चनपुरबाट। उहाँले एउटा मिठो रचना राखिदिनु भएको थियो धरती छ रुँदै भनेर। यो मिठो कविताको लागि हजुरलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब भने म फेरि अगाडि बढ्न गइराखेको छु। यहाँहरूलाई फेरि पनि स्मरण गराउन चाहन्छु कार्यक्रम निकै नै रोचक हुनेवाला छ आज पनि, किनकि हामीले रचनाकारलाई जोड्नेवाला छौँ। उहाँको तर्फबाट हामीले उहाँको रचना पनि सुन्नेछौँ, उहाँको परिचय पनि लिनेछौँ र उहाँले हामीलाई के सन्देश दिनुहुन्छ, के छ उहाँको आशय, त्यो कुराहरूलाई पनि बुझ्नेछौँ। अब भने एउटा रचनालाई उठान गरिसकेपछि म उहाँलाई जोड्ने जमर्को गर्नेछु। मैले देखिराखेको छु उहाँले पनि कार्यक्रम हेरि नै राख्नु भएको छ। हामी मेसेन्जरको मार्फत उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। त्यसको लागि हजुरले केही समय चाहिँ प्रतीक्षा गर्दै गर्नुहोला र कार्यक्रम तपाईँलाई के कस्तो लाग्ने गरेको छ, सल्लाह सुझावका साथ कार्यक्रम मन परेको छ भने आफ्नो तर्फबाट एक शेयर पनि अवश्य गरी दिनुहोला। नमन सम्पूर्ण साहित्य प्रेमी मनहरूसँगै सञ्चालिका ज्यूमा भन्नुभएको छ सीता दिदीले। हार्दिक धन्यवाद छ दिदीलाई पनि स्वागत गर्न चाहन्छु। बखत ज्यूबाट गजल प्राप्त भएको छ, एउटा गजल सुनौ अनि त्यसपछि हामी कविलाई जोड्नेछौँ। हजुरहरूले आफ्नो रचना नअत्तालिकन बिस्तारै बिस्तारै राख्नु होला है। त्यो होडबाजीमा राख्दाखेरि छिटो छिटो कमेन्ट सरेर जान्छन्, नजर पनि हुन्न र पढिँदा पनि पढिँदैन त्यो यदि नजर बन्द भयो भने। सो हजुरले एकदमै बिस्तारै बिस्तारै रचनाहरू हाल्दै गर्नुहोला। अहिले म चाहिँ तपाईँलाई बखत कठायतज्यूको गजल सुनाउन गइराखेको छु, स्वीकार गर्नुहोला। मास्टर डिग्रीको प्रमाणपत्र समाएर के पायो, मास्टर डिग्रीको प्रमाणपत्र समाएर के पायो, जागिर खोज्दै राजधानीमा धाएर के पायो। सच्चा व्यवहार मानिसको ऐना हो बुझ्नुपर्छ, सच्चा व्यवहार मानिसको ऐना हो बुझ्नुपर्छ। अहंकार मनले भक्ति सन्देश गाएर के पायो, मास्टर डिग्रीको प्रमाणपत्र समाएर के पायो। कसम धोके बाजहरूको यो सहर रहेछ कसम, कसम धोके बाजहरूको यो सहर रहेछ कसम। ज्यानै दिने कसम आखिर खाएर के पायो, अहंकार मनले भक्ति सन्देश गाएर के पायो। न सुर सुनियो आज न ताल देखियो, हेर्नुस् हेर्नुस्, न सुर देखियो सुनियो न ताल देखियो, हेर्नुस् न सुर सुनियो आज न ताल देखियो, हेर्नुस्। तन मन भ्रममा राखेर उपाधि समाएर के पायो, ज्यानै दिने कसम आखिर खाएर के पायो। मास्टर डिग्रीको प्रमाणपत्र समाएर के पायो, पायो जागिर खोज्दै खोज्दै राजधानीमा धाएर के पायो, पायो जागिर खोज्दै खोज्दै राजधानीमा धाएर के पायो भनेर बखत कठायतज्यूले पठाइदिनु भएको रचना उहाँ विशाला दैलेखज्यूबाट हुनुहुने रहेछ। हार्दिक धन्यवाद पनि दिन चाहन्छु यो मिठो कविताको लागि। र मैले भने बमोजिम नै अबको पालो कविलाई दिन्छु भनेकी थिएँ। अब भने म कविलाई हजुरहरूसँग प्रत्यक्ष लिएर आउन खोजिराखेको छु, मेसेन्जर मार्फत उहाँसँग कुराकानी गर्न खोजिराखेको छु। आउनुहोस् उहाँ कविलाई स्वागत गरौँ अबको बसाइमा। हजुर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? म त एकदमै आराम छु, अनि तपाईँ आराम हुनुहुन्छ? हजुर म पनि आरामै छु। साहित्यको श्रीविधिमा लाग्नु भएको छ हजुर, साहित्य विधामा एकदम नै खुल्नु भएको छ। हजुरको परिचय हजुरकै मुखार बिन्दुबाट हामी सुन्न आतुर छौँ। आफ्नो परिचय, पेसा, व्यवसाय के गर्नुहुन्छ, साहित्य विधामा केमा कलम चलाउनुहुन्छ, यो बारेमा हामीलाई केही प्रकाश पारिदिनुहोस् न। धन्यवाद। मेरो नाम मेघराज पौडेल हो।
म यो पञ्चन्द्रपुर नगरपालिका वार्ड नम्बर 7 आदर्श टोल भन्ने ठाउँ सप्तरीमा म यो बस्छु र मेरो बसोबास अहिले हालको लागि यही हो। हजुर र म पेसाले त्यस्तै जे गर्छु। म पहिले कर्मचारी हुँ हजुर र पनि निकै भइसक्यो। हजुर र अहिले अब यो साहित्य क्षेत्रमा कहिले लाग्नुभयो भन्ने कुरो गर्नुभयो। यो साहित्य भन्ने कुरो चाहिँ के रहेछ भने जन्मेर च्या च्या गर्दाखेरि पनि साहित्य सुरु भइहाल्दो रहेछ है। हजुर हजुर तीदेखि साहित्य सुरु हुँदो रहेछ। तर पनि अब हामीले यो लेखनमा अथवा सुन्ने साहित्य त अब सुन्ने साहित्य, लेख्ने साहित्य, गीत साहित्य, गजल साहित्य, कविता साहित्य यस्तै चाहिँ हरेक गद्य पद्य र धेरै हुँदो रहेछन्। तर पनि मैले यो अलिअलि सुरु चाहिँ म पहिले गीतबाट सुरु गर्थेँ। हजुर हजुर पहिले गीत सुन्थेँ र गाउँथेँ, त्यसपछि अलिअलि लेख्न थालेँ। अनि त्यसै गर्दै गर्दै अलिअलि कविता पनि सुरु गरेँ। यस्तै गर्दै गर्दै बिचमा केही छुट्यो। तर मेरो यो लगभग 2.5-3 वर्ष भयो मैले यो छन्दमा चाहिँ कलम चलाएको। हजुर हजुरले भन्नुभएको कुरा मैले टपक्कै टिपे। एउटा जस्तै हामी जब जन्मिन्छौँ च्या च्या गर्दा जन्मिँदैखेरि साहित्य सुरु हुन्छ भनेर एकदमै मिठो कुरा पनि हजुरले उठान गरिदिनु भयो। यही बेलामा मलाई फेरि प्रसङ्ग जोड्न मन लागिहाल्यो कि हजुरले बाल्यकालदेखि नै साहित्यमा कलम चलाउन सुरु गर्नुभयो कि अलिक युवा अवस्थादेखि सुरु गर्नुभयो त? बाल्यकाल भन्दाखेरि मैले अब यो तपाईँको चाहिँ रामायणहरू पढ्ने हो हजुरबाहरूको साथसाथमा। म आफू कोक्रोमा हलिँदै रामायण पढ्दै गरेको मलाई याद छ बच्चाको साहित्यको हिस्मा होइन। हजुरबाहरू रामायण पढ्नुहुन्थ्यो, मलाई कोक्रोमा राखेर हल्लाउँथ्यो, उहाँहरू रामायण पढ्नुहुन्थ्यो, म टप्पकै टिप्थेँ। अनि यस्ता तोत्रहरू बिहान जाने धार्मिक तोत्रहरू अच्युतम केशवम भन्ने यस्ता आदि कुराहरू म त्यहाँबाट सिक्दै ल्याएँ। पछि त्यति बेला त रेडियोको अवस्था थिएन, फोन बाजा भन्थे। कहीँ बजारमा गएर हाट मेलामा हामी त्यस्ता कुराहरू सुन्थ्यौँ होइन। पछि अलि रेडियोहरू देखिन थाल्यो। रेडियोबाट चाहिँ लोकगीतहरू अब हाम्रा अहिले बज्ने गीतहरू चाहिँ अलि पहिलेका पुराना गीतहरू आउँदाखेरि हामी त्यसबाट चाहिँ केही प्रभावित हुन्थ्यौँ। हुँदै हुँदै अलिक पछि मैले एउटा फतेमानको गीत मलाई असाध्यै मनपर्ने, त्यो यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्ने। यो राम्रै सुनिएको छ होइन? हजुर हामीले त प्रष्ट सुनिराखेका छौँ। सुनिएको छ? ल ठिकै छ। अनि यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। म यो गीत लगभग 15-16 वर्षको उमेरदेखि म यो गीत गाउँथेँ लामो समयसम्म। यो गीतलाई मैले गाइरहेँ, गुनगुनाइरहेँ। जता गुनगुनाउँदै मेरो त्यति बेला स्वर पनि एकदम राम्रो थियो। पछि मेरो यो घाँटीको समस्याले गर्दा बिग्रियो। अनि त्यो रेडियोमा बजेको त मैले गाएको मान्छेले प्रायः सोचिँदै हिँड्थे। एउटा साथीले अमेरिका बसेर मेरो सम्झनामा उहाँले त्यही गीत गाएर एउटा भिडियो पठाउनु भएको थियो। त्यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भन्ने। मलाई प्रेरणा साहित्यतर्फ लाग्ने प्रेरणा तीबाट भयो। त्यसपछि अलिअलि मैले गीत पनि लेख्न थालेँ। सानातिना यस्तै गीतहरू लेख्थेँ। तर मैले कहीँ पनि त्यस्तो भएन। अलिक पछाडि चाहिँ मैले कविताहरू विशेष गरेर व्यङ्ग कविताहरू पनि मैले लेखेँ, एक दुईटा हँस्यौलीहरू लेखेँ। सिक्दै सिक्दै गएर पद्य त मैले लेखिनँ, तर यही लयात्मक कविताहरू अनि विशेष गरेर झ्याउरीहरू यस्तो लेख्दै लेख्दै गएर अलिक पछाडि चाहिँ छन्दमै मैले चाहिँ लेख्ने प्रयास गरेँ। सिक्दै थिएँ। अलिक बढी प्रेरणा चाहिँ फेरि मलाई यो साहित्य संसारले नै दिएको नि। यसले जोडेर प्रचार गरिदियो, यताउति गरिदियो। मलाई त्यति रस भन्दा पनि त्यति उठिएन। यसो चाहिँ अलिक अभ्यास गर्दै जाँदा मलाई प्रेरणा त फेरि यो अहिलेको साहित्य संसारले नै दिएको मलाई। कस्तो मिठो कुरा गर्नुभयो। मैले हजुरलाई एकैछिन रोकेँ। समादरणीय साहित्यिक मनमुटुहरू, हामी भने अहिले कविसँग प्रत्यक्ष कुराकानी गरिराखेका छौँ। कवि हुनुहुन्छ मेघराज पौडेलज्यू। हामी उहाँसँग अन्तर्वार्तामा केही थोरै उहाँको बारेमा जान्ने कोसिस गरिराखेका छौँ र कस्तो कस्तो विधामा कलम चलाइराख्नु भएको छ उहाँले त्यो बारेमा हामी कुरा गर्दैछौँ। म फेरि कुराकानीमै जोडिन चाहे। अनि कविज्यूले यो मिठो कुराहरू सुनाउनु भयो। यदि हजुरहरूले लेख्दै गरेको क्रममा कुनै कृतिहरू पनि प्रकाशन गर्नुभएको छ भने त्यो बारेमा पनि थोरै जानकारी दिनुहोस् न। कृति भनेर मैले खासै किताबै निकालेर प्रकाशन गरेको छैन। विभिन्न राष्ट्रिय दैनिकहरू भए, राष्ट्रिय अखबारहरूमा भए,
अब यो भिडियो सिडियो यताउतिमा चाहिँ होला, तर म किताबै चाहिँ निकालेको छैन, तर म निकाल्ने प्रोसेसमा छु। त्यो पनि एउटा समय चाहिँदो रहेछ, त्यसलाई निकाल्न पनि अलिक टाइम लाग्दो रहेछ। त्यसले गर्दाखेरि त्यही उसमा त्यो प्रोसेसमा छ। तर म जहाँसम्म निकाल्छु मतलब अलि वर्षभित्रमा निक्लिन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। अब यस्ता विभिन्न चिताकाहरू आछन्, यस्ता परेन भने हजुरलाई हजुरको आउनेवाला पुस्तक जुन प्रकाशन हुनेवाला छ त्यसको लागि पनि अहिलेदेखि नै बधाई दिन चाहन्छु। र हजुरले जुन भन्नुभयो साहित्य संसार पनि एउटा प्रेरणाको स्रोत बनेको छ, जहाँ चाहिँ हजुरले आफ्नो रचनाहरू राख्न सक्नुहुन्छ, थप ऊर्जा थप्ने काम गरेको छ भनेर मैले बुझेँ। र यही बेलामा मैले अब हजुरले त्यति भन्दै हजुरकै रचना किन नसुन्ने त? केही रचना तयारी अवस्थामा छन् भने सुनाउनुहुन्छ कि? रचना छन्, म सुनाउँछु नि त। अवश्य। एउटा यो भर्खरै हो, 2-4 दिन अगाडि लिएको। हजुर। अब म विचार अभ्यासमै छु, अहिले सिक्दै अब सबैले मन पराएको छन्द भन्ने एउटा शार्दुल भन्छ, तर शार्दुल चाहिँ मैले अलिक पुरानो भयो भनेर त्यसलाई मैले लेख्न पनि छोडिसकेँ। त्यही छन्दमा चाहिँ अभ्यास गर्दै जाँदाखेरि अब अहिले मैले एउटा सानो छन्दमा लेख्न सुरु गरेको छु। कि ठुलो छन्द शार्दुल भन्दा माथिको कि अलिक तलतिर 10-12 तन्त्रको त्यस्तोमा म अभ्यास गर्दैछु। र मैले त्यही भित्र यो हामीले एउटा सामूहिक रूपले चाहिँ प्रतिभा निकुञ्जमा हामी अभ्यास गर्छौँ जति, अनि त्यो प्रतिभा निकुञ्जबाट उहाँहरूले समस्या दिनुहुन्छ र त्यो समस्यामा हामीले समाधान गर्छौँ। र त्यही विषयको एउटा कविता म यहाँलाई म वाचन गराउँछु। र समस्या चाहिँ उसले दिए मैले यो के भने यो एउटा अहिले समय सापेक्ष पनि भयो क्या। यो वसन्तको बेला काफलहरू पाकिराखेका हुन्छ, पाकिराखेका हुन्छ, ऐसेलु पाकिराखेका हुन्छ, प्रकृति सम्बन्धी होइन। एउटा हुन त हामीलाई भित्र रूपले पोले पनि हामी त्यो चित बुझाएर पनि कतिपय उसमा जाने रचनाहरू सिर्जनाहरू गर्दैछौँ। त्यही भित्रको यो विचार पनि पहिले लेखेको हो। म यहाँलाई सुनाउँछु। अवश्य पनि यो समय हजुरलाई नै दिन चाहे। हजुरको कविता सुन्न हामी आतुर छौँ। हजुर, यो कविताको शीर्षक छ काफल राखेको छु मैले। काफल खाने बेला पनि हो। र यो छन्द इन्द्रवंशमा छ। इन्द्रवंश छन्दमा। हजुर। अब म मलाई वाचन गर्न त्यति आउँदैन, पहिलेको जस्तोहरू पनि छैन, गलाहरू विभिन्न किसिमले चाहिँ अर्को भइसकेको छ। र म त्यही जस्तो छ त्यस्तै वाचन गर्छु है। अवश्य। ल, घुम्टो उगारे हिमशैलले पनि डाँटे चरीका सँगमा छ मोहनी, पित्रो जरायो वनमै छ सुन्दर, आकी हुनन् जङ्गलभित्रका फल, आकी हुनन् जङ्गलभित्रका फल, लाग्दैछ कोशी पय हो कि यो घडा, देखिन्छ माछा असला बडा, टाङ्गो सुसायो सुकिलो छ निर्मल, आकी हुनन् जङ्गलभित्रका फल, आकी हुनन् जङ्गलभित्रका फल, बोकौँ बिना यो मुखले बजाउँदै, सारी र चोली दिलमा सजाउँदै, बाँधौँ पटुकी र लगाऊँ गाजल, आकी हुनन् जङ्गलभित्रका फल, आकी हुनन् जङ्गलभित्रका फल, ऐसेलु दाना टिपियो भुनेभरि, ऐसेलु दाना टिपियो भुनेभरि, गाउँ चरीका सँग गीत लैभरि, आऊ पियारी अब ठोक मादल, आकी हुनन् जङ्गलभित्रका फल, आकी हुनन् जङ्गलभित्रका फल, नागी नचायो बनका गुराँसले, पन्छी रमाए गुनिलो सुबासले, पाखा पखेर अझ हुन्छ शीतल, आकी हुनन् जङ्गलभित्रका फल,
बाँकी हुनन् जङ्गलभित्रका फल हाम्रो तराई नीति दिन्छ आँपले कहिले जस कसैमा डसिदिन्छ सापले अरना राति वनमा छ थाकल बाँकी हुनन् जङ्गलभित्रका फल बाँकी हुनन् जङ्गलभित्रका फल पाके होलान् जङ्गलभित्रका फल। निकै नै मिठो हजुरले छन्दमा कविता सुनाउनु भयो। एकदम नै सही समयको बेलाको कविता पनि भन्नुपर्छ। अहिले त्यस्तै समय चलिराखेको छ। हजुरले व्याख्या गरिकन गर्नुभएको कविता थियो। कविता पनि निकै नै सुन्दर थियो। के छ अहिलेको स्थिति? काफल पाक्ने त बेला भयो होला हजुरकोतिर गाउँघर जङ्गलमा? के कस्तो छ? पहिलाको जस्तो स्थिति छ कि अहिले केही परिवर्तन आएको छ? कस्तो पाउनु भएको छ वातावरण? जङ्गल अहिले चारैतिर रमाइलो छ हजुर। किनभने एउटा प्राकृतिक रोग यहाँ आए पनि जङ्गल अब आँपहरू चाहिँ लटरम्म सबै चाहिँ झपक्क फुलेका छन्। लिचीहरू चाहिँ त्यहीँ फुलेका छन्, झपक्क दानाहरू लाग्दैछन्। एउटा प्रकृतिले अर्को हामीलाई विपत्ति नहुल्याए पनि हाम्रो जुन परम्परागत प्रकृति छ त्यो एकदम राम्रो छ। सालहरू फुलेका छन्। अहिले म जुन किसिमको कविता लेखेँ यो कविता भने जस्तै छ वास्तविक देशमा। यो मैले कुरा गर्दाखेरि मैले हिमालको पनि कुरा गर्छु, नागीतिर मास्टर अलिमुन्त्र पनि कुरा गर्छु, अनि तलतिर पहाडतिर पनि कुरा गर्छु, सूर्यतिर पनि कुरा गर्छु, अनि यो तराई फाँटको पनि कुरा गर्छु। यी सबै तिनैवटा समेटेर चाहिँ मैले यो कविता सिर्जना गरेको हो है। हजुर हजुर। र यी तिनैवटालाई यी हाम्रो 3 वटा 4 वटा भेग पर्छ मतलब भूगोलको दृष्टिकोणले यी सबैलाई चाहिँ समेट्ने प्रयास गरेको। अब कति छ समय? अर्को पनि एउटा सुनाइदिउँ तपाईँलाई। मैले आजै मात्रै सूचना गरेको छु। हजुरले जुन प्रकृतिको काखमा बसेर एउटा साहित्य रच्नु भएको छ त्यो आफैमा निकै नै सुन्दर छ। हुन त कविलाई समय नदिनु भन्छन्, यो एकदमै गलत हुन जान्छ। मैले आज भर्खरै यो बारेमा आदरणीय दाजुसँग कुरा पनि गरेको थिएँ, प्रकाश दाजुसँग। कविलाई समय तोक्न छैन। हजुरले कविता सुनाउने जमर्को गर्नु नै भएको छ भने अवश्य सुनाउनु होला। म आज एउटा हामीले यो अहिले हामी भन्दा पनि मैले यो अब अहिले यो विपत्तिकै विषयमा हजुरकोमा नेटवर्क पनि राम्रै छ जस्तो मलाई लागिराखेको छ। के छ? भिडियो कल गर्न मिल्ने प्रावधान गर्न सकिन्छ तत्कालै? अहिले हजुर अब कस्तो छ त्यहाँबाट यहाँबाट हुन्छ भने गर्नु लाग्छ होला। कोसिस गरौँ किनकि हाम्रो आदरणीय दर्शकहरू पनि हुनुहुन्छ यहाँ। उहाँलाई अनौठो लाग्दै होला, के हुँदैछ, के भइराखेको होला भनेर थाहा पनि पाइराख्नु भएको छैन। त्यसकारणले मैले हजुरलाई भिडियोको रिक्वेस्ट पठाएको छु, हजुरले एक्सेप्ट गर्नु होला। हेर्नुहोस् त, मैले हजुरलाई भिडियो रिक्वेस्ट पठाएको छु। मैले कविलाई जोड्न सफल भइसकेको छु। अब भने हामी भिडियो कलमा प्रत्यक्ष उहाँको कुराकानी हेर्नेछौँ। अवश्य अवश्य। यो वंशस्थ छन्दमा छ हजुर। यसलाई चाहिँ म त्यसै वाचन गर्छु। हजुर, आदरणीय साहित्यिक स्रष्टाहरू, हामी प्रत्यक्ष कुराकानी गरिराखेका छौँ। कवि हुनुहुन्छ मेघराजज्यू। अब भने हामी उहाँको कविता सुन्नेछौँ। सुनाउने कोसिस गरे हजुर। र त्यो अहिले समय सापेक्ष पनि छ एउटा हैन। हजुर। मैले त्यसैबाट जाने गर्न खाने एउटा सत्कर्म यो दिक्पाल छन्दमा छ, शीर्षक सत्कर्म छ। हजुर। देशको अवस्था संकष्ट देखिँदैछ, आराधना हरायो यी दुष्ट भेटिँदैछ। आयो बसन्त अहिले सुक्दै गएछ पानी, सत्कर्ममा लगाए सप्रिन्छ जिन्दगानी, सत्कर्ममा रमाए सप्रिन्छ जिन्दगानी। बाटो खन्यो पखेटा लाएर उड्न थाल्छ, माटो भरेर बोरा आफै गुडेर भाग्छ।
आँटो छ बालुवाको रोकिन्छ बग्छ पानी, आँटो छ बालुवाको रोकिन्न बग्छ पानी, सत्कर्ममा लगाए सप्रिन्छ जिन्दगानी। बेचिन्छ देश कहिले सर्दै गयो सिमाना, दिव्य मूर्ति जाँदा नैवेद्य मिल्छ खाना। पूजा गरौँ सबैले सम्झेर ती कहानी, सत्कर्ममा रमाए सप्रिन्छ जिन्दगानी, सत्कर्ममा रमाए सप्रिन्छ जिन्दगानी। यी कर्म गर्न चाडौँ जो पाप मानिँदैछ, आत्मको कर्म आफै लौ देहमा जिँदैछ। भूकल्पीको बतार उठ्दैछ यो सुनामी, सत्कर्ममा रमाए सप्रिन्छ जिन्दगानी। बस्ती युवा बिनाको बुढो बुढी र नानी, गाई खसी र भैँसी बोकेर मिल्छ पानी। आओ युवा जगाऊ नेपालमा जमानी, सत्कर्ममा लगाए सप्रिन्छ जिन्दगानी, सत्कर्ममा लगाए सप्रिन्छ जिन्दगानी, सप्रिन्छ जिन्दगानी। आहा, निकै नै मिठो कविता फेरि सुनाउनु भयो। सत्कर्ममा लागे सप्रिन्छ जिन्दगानी। अवश्य पनि सत्कर्ममा लाग्यो भने जीवन सप्रिने त सही, एकदमै सही कुरो पनि गर्नुभयो। अब भने कार्यक्रमको अन्तिममा आइसकेको कारणले मैले हजुरलाई अब टुङ्ग्याउने पट्टि नै अगाडि बढ्न चाहेको जानकारी गराएँ। हजुरलाई सानो एउटा प्रश्न फेरि सोध्न चाहन्छु। हजुरले जसरी आफू प्रकृतिको काखमा बसेर कविताहरू रच्दै गर्नुभएको छ, अब भने हामी युवाहरूलाई या भनौँ भर्खरै नव सुरुवात गर्ने कविहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यो साहित्य भन्ने कुरा मैले भने साहित्य बिना हामी बाँच्न सक्दैनौँ। तपाईँ पढ्नुहुन्छ त्यो साहित्य हो, कुनै विधा हो होइन? बिना साहित्य हामी जन्मिने बित्तिकै साहित्यमा हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो भाषा हाम्रो संस्कृतिलाई हामी कहिले पनि चाहिँ नत्यागौँ र विशेष गरेर जो जहाँ बसे पनि राष्ट्रलाई माया गर्ने, राष्ट्रिय भाषालाई माया गर्ने, राष्ट्रिय संस्कृतिलाई माया गर्ने, हाम्रा सभ्यताहरूलाई माया गर्ने। हामी जसरी अहिले युवाहरू बाहिर गएर चाहिँ यसरी साहित्यिक माहौलहरू बनाइदिनु भएको छ, यहाँ बस्ने युवाहरूबाट त्यति हुनु सकेको छैन। किनभने हामीसँग प्रविधि नहोला एक, अर्को कुरो समय नहोला दुई, होइन? यस्ता छन्। र केही न केही समय निकालेर हामी केही न केही यस साहित्यिक गतिविधिहरू गरौँ, होइन? अहिले यो छन्द भनेर भन्छन् मान्छेले, छन्द मैले चाहिँ बुझेको छन्द के रहेछ भन्नुहुन्छ भने यो छन्द भनेको चाहिँ बाटो हो, एउटा मूल बाटो हो। त्यो कहिलेकाहीँ चाहिँ चोरबाट पनि हिँडिन्छ। यो जुन बाटो हो त्यसका बाटो साना पनि छन्, ठुला पनि छन्। यही बाटो हिँड्यो भने हामी बोल्दा पनि छन्दमा बोल्दा रहेछौँ नि। अघि मैले बच्चाको कुरो भने बच्चाले पहिले सुरुमा च्या गर्दाखेरि गुरु वाक्यबाट चाहिँ सुरु गर्दो रहेछ। छोराछोरीहरू सबै गुरु वाक्यबाट बोल्छन्, होइन? यहाँ त पहिल्यै पछि नि हेर्दाखेरि सबै बोली चाली हामी जति छौँ सबै छन्दमा रहेछौँ। हामीले यो बुझ्न नसकेको छन्द अप्ठ्यारो छैन। जस्तो पनि छन्द छ, गीत छन्दैमा बन्छ, गजल छन्दैमा बन्छ, अन्य मुक्तक छन्दैमा हुन्छ, कविताहरू छन्दैमा हुन्छ। हो, हुनसक्छ अब गद्य भन्ने एउटा भाषा पनि हो, यसलाई चाहिँ छन्दले नसमेटेका कुरा गद्यले सबै यथार्थ रूपले समेट्न सक्छ। त्यो आफ्नो ठाउँमा छ, त्यसलाई पनि साहित्यकै रूपमा लिइन्छ। अपूर्ण साहित्य गद्यले पूरा गर्न सक्छ, नअटेको साहित्यहरू लगेर गद्यले पूरा गर्छ। तर कुनै न कुनै विधामा हामी सबैले सबै ठाउँमा चाहिँ कलम तलौँ, फुर्सदको समयमा लेखौँ, होइन? आफ्नो जे छ भावनाहरू चाहिँ व्यक्त गरौँ, यसले अभ्यास गर्दै जाउँ। अनि पछि कालान्तरमा त्यसको रसहरू चाहिँ हामीले जुन विधाबाट लिन्छौँ, गीतको विधाबाट लिए पनि, मुक्तको विधाबाट लिए पनि, गजलको विधाबाट लिए पनि, त्यो रस चाहिँ हामी पान गर्दै जाउँ। हाम्रा भावी पुस्तालाई पनि यसले चाहिँ हस्तान्तरण गर्दै जाउँ। म एउटा सानो कुरो यहाँ सम्झाउँछु। एउटा सानो कविता एउटा महिलाले चाहिँ अहिले कतै वाचन गर्नुभएको छ विदेशतिर बसेर। त्यो अहिले म यहाँ हेर्छु 5 लाख 7 लाख चाहिँ दर्शकले त्यो भिडियो हेर्नु भएको छ। किनभने त्यो एउटा त्यो छन्दभित्र कति रस छ नि, त्यसलाई बनाउन नसके मात्रै हो हामीले। त्यसमा वाचन गरेर त्यसलाई सङ्गीत भरेर हुन्छ, होइन? छन्द भनेको चाहिँ अपार हो।
यसलाई चाहिँ सबैले जानु। मैले पनि त्यही उसले रस थियो, मलाई ज्ञान थिएन। ज्ञान मैले त यताबाट हुन्छ कि आगो लिन जाँदा सिकेँ, पानी लिन जाँदा सिकेँ, त्यसरी सिकेँ मैले पनि। जस्तै मैले साहित्य संसार भने नि, साहित्य संसारमा बसेर अरूले वाचन गरेको हेर्न सिकेँ। त्यसबाट मैले किताब किन्दै ल्याएँ। यो गएर मैले कुनै पाठशाला पढे होइन, यहीँबाट पनि उसको हेरेँ, यसको हेरेँ, उसको हेरेँ, त्यसै गरेर सिकियो, किताबहरू ल्यायो। यो को हो कि भन्यो, मेरो गुरु नै छैन भन्दा पनि हुन्छ। झट्ट भन्ने हो भने गुरु भनेको तपाईँहरू नि हो, यहाँले देखाइदिनुहुन्छ, यहाँलाई बाटो देखाइदिनुहुन्छ, सुनाइदिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। गुरु नै त्यही नै हो। निकै मिठो प्रसङ्ग पनि जोड्नुभयो। निकै मिठो प्रसङ्गमा कुरा गर्नुभयो हजुरले। हामीलाई यस्तो राम्रो राम्रो सन्देशहरू पनि दिनुभयो। हामीसँग थोरै भए पनि आफ्नो व्यस्तताको बावजुद समय निकालेर, जुन समय दिएर हजुरले कवितालाई वाचन पनि गर्नुभयो, सन्देश पनि दिनुभयो, यसको लागि हजुरलाई नेपाली साहित्य संसारको सिङ्गो परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जाँदा जाँदै हजुरको तर्फबाट केही सन्देश छ भने दिन सक्नुहुन्छ। हजुर, म अब यहाँहरूले जुन बाहिर बसेर यसरी साहित्य कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसलाई अझ चाहिँ निरन्तरता दिनुहोस्। म निरन्तरताभित्र दुई चारवटा शब्दहरू लुकिया हुन्छन्, बोलीचालीको मिठास जुन किसिमले तपाईँले सञ्चालन गर्नुहुन्छ कार्यक्रम, अरू हाम्रा स्रष्टाहरूले जुन सञ्चालन गर्नुहुन्छ, त्यस्तै कार्यक्रम सञ्चालकको भूमिकामा पनि एउटा साहित्य मौलाउने चाहिँ एउटा अवसर हुन्छ। अर्को के हुन्छ भने अब यो साहित्य संसार चाहिँ अन्तर्राष्ट्रिय साहित्य सञ्जालमा दिएको चाहिँ एउटा ठुलो साहित्य छ। यसभित्र धेरैजना दर्शकहरू मैले हेरेका छु। तपाईँले सञ्चालन गरेका कार्यक्रममा 80,000 भन्दा माथि भ्यू मैले हेरेका छु। किनभने त्यो पक्कै पनि हेरेरै चाहिँ त्यो केही दर्शकहरूको चाहिँ मनोभावना त्यहाँ पुगेको हुन्छ। भनेपछि यस्तोलाई कमसेकम चाहिँ म एक्लै यहाँ कोठामा बसेर चलाएको छु, यो मेरो चाहिँ कसैले सुन्दैन, सीमित तपाईँ र म मात्रै छु भनेर भन्नु नै, यहाँ हजारौं दर्शकहरूको चाहिँ आँखा परिरहेको हुन्छ। यसलाई नजर राखेर त बोलीचालीका भाषाहरूमा भयो, अन्य उसमा भयो, एउटा मधुरता भयो, एउटा सभ्यता भयो, यसरी चाहिँ सञ्चालन गरियो भने यो साहित्य अब मौलाएर जान्छ। एक अर्को कुरो के छ भने अब कवितामा पनि तपाईँहरूले अलिअलि केही कसी लाउनुपर्छ। कसी लाउनुपर्छ भने जथाभावी कविता चाहे गीत गजलहरू भनेको स्वतन्त्र हुनुपर्छ, प्रकृतिसँग मनमोहक हुनुपर्छ, प्रेमिल हुनुपर्छ। तर गाली गलोच, अपमानित कसैलाई चाहे राजनीतिकमा मुछिन हुँदैन। साहित्य राजनीतिभित्र जान्छ, अर्कै किसिमले जान्छ। साहित्यले राजनीतिमा नघोचिने गरी बिजिकेर भ्याइदिन्छ। त्यस्तो खालको नै साहित्य हुनुपर्छ। त्यस्तै साहित्यलाई चाहिँ तिखार्ने काम तपाईँले गर्नुहोस् होइन। र अहिले जुन किसिमले चाहिँ यो साहित्य संसार आफू चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा सबै विश्वव्यापी हुन सकेको छ, अझै मौलाएर चाहिँ जाओस्। म यही चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। हजुरको समयको लागि पनि उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै शुभरात्रि भन्न चाहन्छु। हस्, नमस्कार, छुट्टिए। हजुर, हामीले भर्खरै कुरा गऱ्यौँ आदरणीय कवि हुनुहुन्थ्यो मेघराज पौडेलज्यूसँग। उहाँसँग निकै नै मिठो साहित्यिक भलाकुसारी पनि भयो, निकै मिठो मिठो सल्लाह सुझाव पनि दिएर जानुभयो। उहाँलाई कार्यक्रममा उपस्थिति स्वीकार गर्दै आउनुभएकोमा, आतिथ्य सरकार गर्ने एउटा मौका दिनुभएकोमा पनि हृदयदेखि सिङ्गो साहित्य संसारको तर्फबाट र मेरो अहिले सञ्चालिकाको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई आशा छ हजुरले कार्यक्रम हेरि नै राख्नु भएको छ र म लगायत अहिले लगभग हाम्रो 40 जना स्रष्टाले यो प्रत्यक्ष सुन्नु पनि भयो, साहित्यको बारेमा अझ धेरै बुझ्नु पनि भयो होला र यहाँबाट थोरै धेरै केही न केही एउटा ऊर्जा पनि लिनुभयो होला पोजिटिभली, मैले आशा गरेको छु। यस्तै गरी हामी दिनानुदिन अहिले चाहिँ हामीले शनिबार कविलाई जोड्ने गरिराखेका छौँ। समय अनुकूल हुन्छ, सबै साथीहरूको मिल्छ भने हामी दिनकै पनि जोड्न सक्छौँ। अब भने फेरि हामी नव कविलाई जोड्नेछौँ। अर्को शनिबारलाई को आउनुहुनेछ त हजुरहरूले जानकारी गर्दै गर्नुहोला, या उहाँलाई जोड्न पाए हुन्थ्यो भन्ने लाग्छ भने हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। अब भने फेरि पालो हजुरहरूको रचनालाई क्रमबद्ध रूपमा वाचन गर्ने भइराखेको छ। आउनुहोस्, अब हजुरको रचनाहरूलाई मैले मूर्त रूप दिनेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति पेसेन्ट भएर, यति धैर्य धारण गरेर सुनिदिनु भयो र आफ्नो रचनाको श्रवण होस् भनेर प्रतीक्षा गर्नुहुने आदरणीय मनमुटुहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद गर्दै म अगाडि बढ्न चाहे।
धेरैजना रचनाकारहरू हुनुहुन्छ। यहाँ हाम्रो शारदा दिदी हुनुहुन्छ, तपेन्द्रज्यू हुनुहुन्छ, हरिप्रसाद रिमालज्यू हुनुहुन्छ, मुखै रसायो भनेर लेख्नु भएको छ। कोपिला दिदी हुनुहुन्छ, आहा आहा सुमधुर काफल सृजना वाह भन्नुभएको छ। मुकेशज्यूले आहा आहा भन्नुभएको छ। चेतराजज्यूले आहा कति राम्रो भन्नुभएको छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यो विषयमा हाम्रो आदरणीय सुमन दिदीको पनि आगमन देखेर कमेन्ट देखेको छु, यो मैले उठान गरेँ है त। साहित्यकार आदरणीय कवि मेघराज पौडेलज्यू, आहा हजुरले साहित्य सम्बन्धी ज्ञान यसरी प्रष्ट पारिदिनु भयो। आफ्नो रचनाको साहित्यको रसपान गराई सुन्ने अवसर दिनुभएकोमा हार्दिक आत्मीय सम्मान सहित शिर झुकाउँदछु भनेर लेख्नु भएको छ। आदरणीय सुमन दिदी, उहाँ आफैमा पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। कार्यक्रम एकदमै सुन्दर भइराखेको छ भनेर प्रकाश ज्यूले मलाई यहाँ बोध लेखिराख्नु भएको छ, कमेन्टमा मलाई ज्ञात गराइराख्नु भएको छ। र यो पनि भन्नुभएको छ कि कार्यक्रम राम्रो भएको छ भने एक सेयर किन नगर्ने त, त्यसकारणले सेयर गर्न पनि नभुल्नुहोला। यहाँभन्दा माथिका रचनाहरू सबै सरेर गइसकेको त म हजुरलाई जानकारी दिन चाहन्छु। त्यसकारणले अब भने फेरि हजुरले एकपटक अप्ठ्यारो मानिकन रचनाहरूलाई राख्दै गर्नुहोला। म भने उठान गर्न गइराखेको छु। सुमन शर्मा दिजुको गजल हातमा परेको छ। आउनुहोस्, उहाँको गजल सुरु हुन्छ यसरी, यसलाई श्रवण गरौँ। मलाई आफ्नै देशको राष्ट्रिय गान मनपर्छ। मलाई आफ्नै देशको राष्ट्रिय गान मनपर्छ। आफैले बनाएको आफ्नो पहिचान मनपर्छ। मलाई आफ्नै देशको राष्ट्रिय गान मनपर्छ। आफैले बनाएको आफ्नै पहिचान मनपर्छ। हिमाल पहाड तराई छन् श्रृङ्खला मिलेका। हिमाल पहाड तराई छन् श्रृङ्खला मिलेका। सुन्दर फाँट डुल्ने विशिष्ट सान मनपर्छ। निश्चय पनि यहाँ संस्कृतिको प्रभाव पर्छ नै। निश्चय पनि यहाँ संस्कृतिको प्रभाव पर्छ नै। निश्चय पनि हात जोडिएर गरिने मर्यादित मान मनपर्छ। वाह वाह वाह, सुन्दर फाँट डुल्ने विशिष्ट सान मनपर्छ। आहा, तराई नेपालको अन्नको भण्डार मानिन्छ नि। तराई नेपालको अन्नको भण्डार मानिन्छ नि। हराभरा भई फलेको हरियो धान मनपर्छ। हात जोडिएर गरिने मर्यादित मान मनपर्छ। काग कराउँदै गर्छ। काग कराउँदै गर्छ। काग पिना सुक्दै गर्छ यहाँ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ यहाँ। अरूको नसुनी आफ्नै नै सुन्ने कान मनपर्छ। हराभरा भई फलेको हरियो धान मनपर्छ। आहा आहा आहा, लेख्दै जाने क्रममा सुमन दिदीको यो प्रगति देखेर हृदय नै एकदमै धेरै हर्षित भएको छ। हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो मिठो मिठो रचना लेखिदिनु भएको छ, यसको लागि आफ्नो कलमलाई निरन्तरता दिँदै गर्नुहोला। आगामी दिनहरूको लागि हजुरलाई शुभकामना शुभेच्छा पनि छ। अब भने मेरो हातमा परेको छ उदास कार्कीज्यूको मुक्तक। अब भने मुक्तकलाई श्रवण गरौँ है त। शिथिल शरीर ओछ्यानमा छ, चञ्चल मन कता कुदिहाल्छ। अधारमा बसन्त भए पनि आँखामा बर्सात छ, सिरानी भिजिहाल्छ। मेरै नजिक आउन लोकबाजाको डर लाग्दो हो तिमीलाई। अलिक परैबाट नजरको इसारा देऊ, उदासले बुझिदिन्छ भनेर निकै नै मिठो उदास कार्कीज्यूले एउटा मुक्तक पठाइदिनु भएको थियो। यो मुक्तक मलाई प्रदान गर्नुभएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु र म अगाडि बढ्न चाहन्छु। गजल राख्न मिल्छ र हजुर भन्नुभएको छ। अवश्य पनि हजुरहरूको रचनालाई नै स्थान दिने ठाउँ हो नेपाली साहित्य संसार। रचनामय बनाउनका लागि हजुरले हजुरको रचनाहरूलाई कमेन्ट बक्समा राख्दै गर्नुहोला। र रचना कुनै पनि रचनाकारको सुनिसकेपछि थोरै भए पनि टीका टिप्पणी चाहिँ दिनुहोला है त। यसले चाहिँ उहाँहरूलाई सकारात्मक ऊर्जा प्रदान गर्छ। अब भने शारदा कार्की दिदीको गद्य कविता परेको छ। निकै नै प्रखर हुनुहुन्छ, कलम निकै नै तीखो र बलियो गरी चलाउनु हुने आदरणीय शारदा दिदीलाई स्वागतम पनि गर्न चाहन्छु। र अबको बसाइमा उहाँको कविता सुन्नेछौँ हामी, गद्य कविता। यो गद्य कवितालाई शीर्षक दिनुभएको छ सम्हाले लिएर राखौं भन्थे।
आउनुहोस् सम्हालेर राखौं भन्थे शीर्षकको कविता हामी श्रवण गरौं। जिन्दगीको गोरेटोमा एक्लै हिँड्ने गाह्रै छ यो, जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रै छ यो, छोडी गए पनि तिमी एक्लै बाँच्न गाह्रै छ यो, जसको आड भरोसामा बाँचेकी थिए हिजोसम्म, तर वचन यो मुटुमा खोज्ने तीखो काँडा भयो, जसले उसले छोडी गएपछि अतीतको याद आयो, उसले छोडी गएपछि अतीतको याद आयो, पल पलमा वचनका चोटै चोटको थुप्रो भयो, कस्तो भागे लेखिस दैव अस्ति मेरो ललाटमा, कस्तो भाग्य लेखिस दैव अस्ति मेरो ललाटमा, त्यसैले त पुरपुरोमा अब जसको थुप्रो भयो, कस्तो भाग्य लेखिस दैव अस्ति मेरो ललाटमा, त्यसैले त पुरपुरोमा अब जसको थुप्रो भयो, अब जसको थुप्रो भयो। मैले यसलाई दोहोऱ्याएर वाचन गर्नुको कारण चाहिँ रचना सरेर माथि गएको छ, यसको लागि क्षमा पनि माग्न चाहन्छु र अपुरै मात्रै वाचन भयो। हजुरले एकपटक हजुरको रचनालाई झिझो नमानिकन एकपटक फेरि राखौँ दिदी, वाचन गर्दा गर्दै उडेर गयो, अलिकति मजा खल्लो पनि भएको हो, निकै नै मिठो रचना थियो हजुरको। मेरो हातमा अहिले गजल परेको छ, गजललाई वाचन गर्न चाहन्छु। भलाकुसारीको क्रमलाई अगाडि बढाए चाहिँ फेरि रचना छुट्ने हो कि, त्यस कारणले म रचनामै अगाडि बढेँ है त। प्रकाश राईज्यूको गजल। जुधेपछि नजर उनको मेरो, सुरु भयो सफर उनको मेरो, जुधेपछि नजर माफ गर्नुहोला, हजुरको पनि रचना सरेर माथि गएको हजुरलाई जानकारी गराउन चाहन्छु। म मेरो अर्को टेलिफोनबाट रचना नछुटोस् भनेर निहाल्दै पनि गर्न चाहन्छु। तपाईलाई कार्यक्रम कस्तो लागिराखेको छ? यदि राम्रो लागिराखेको छ भने यसलाई कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। हुन त सेयर मन लागे मात्रै गर्नुहोला, जबरजस्ती त छैन। तर यदि हजुरलाई राम्रो लागेको छ र आफ्नो रचनाहरू वाचन भएका छन् भने त्यसलाई न्यायपरक बनाउनको लागि भए पनि एक सेयर त अवश्य गर्नुहुन्छ। अब मैले भिडियोमा आउनु भनेर भन्नुभएको छ सीता पौडेलज्यूले। हजुर अघि नैको कमेन्ट होला यो। हार्दिक नमन गायत्री कुमार गुरु भनेर कोपिला दिजुले लेख्नु भएको मैले पाएको छु। मेरो तर्फबाट पनि नमन छ, फेरि पनि सबैजनालाई स्वीकार गर्नुहोला। एउटा जय कुमार ज्यूको गजल मैले भर्खरै देखेको छु, यो गजल हजुरहरूलाई सुनाउन चाहन्छु है त। जननी जन्मभूमिको नयनमा आँसु आउन नदिनु, जननी जन्मभूमिको नयनमा आँसु आउन नदिनु, ए गोर्खाली रैतीहरूलाई। तीव्र गतिले कमेन्ट सर्ने भइराखेको छ। आदरणीय टङ्क सरले पनि लेख्नु भएको देखेको छु। हार्दिक नमन, सबै मनहरूमा मिठो प्रस्तुति प्रतिमाजी भनेर भन्नुभएको छ। हजुरलाई मैले भर्खरै मात्रै देखेँ, फेरि पनि स्वागत गर्न चाहन्छु। निकै छिटो छिटो रचनाहरू सरेर एकदमै अप्ठ्यारो भएको छ, माफी माग्न चाहन्छु। म अर्को टेलिफोनबाट हेरिराखेको छु अहिले। अर्को टेलिफोनमा चाहिँ भर्खरै मात्रै शारदा कार्की दिदीको रचना देखाउँदैछ, गद्य कविता। यसलाई मैले पूर्णता दिन गइराखेको छु अहिले। मैले बिचैबाट उठान गरेँ, माफ गर्नुहोला त्यसको लागि चाहिँ। यो कविता थियो सम्हालेर राखौँ भन्थे भन्ने शीर्षकमा गद्य कविता। आउनुहोस् अघिको अंश जहाँ छुटेको थियो त्यहीँबाट फेरि वाचनलाई सुरु गरौँ। आशाका ती किरणहरू सम्झाएर बसेकै थिए, तर कुरा खोतालेर भताभुङ्ग भत्काउँथे। उनको कठोर वचनले मुटु जाली खरानी भो, जसको लागि दुःख सबै लुकाएर बाँचेकै थिए। दुःख पीडा कति कति भोगी बस्ने जिन्दगी हो, दुःख पीडा कति कति भोगी बस्ने जिन्दगी हो। काँडा जस्ता वचन उनका मुटुभित्र भाला गढ्यो, मनभरि पीडा हुँदा
आँखाबाट आँसु झर्छ, त्यसैले त त्यो मनको पीडा कतै बिसाउ भो। दुखी रहेछ भाग्य मेरो, बोल्नै हुन्न वचन आयो। दुखी रहेछ भाग्य मेरो, बोल्नै हुन्न वचन आयो। फेरि पनि तिम्रै कुरा फर्किएर घोच्ने भयो। फेरि पनि फर्किएर धेरै कुरा घोच्ने भो। आज पनि हिजो जसो सम्हालेर राखौं भन्थे, तर मिलीसँग सँगै बिताउने आशा गयो। फेरि पनि तिनै कुरा फर्किएर घोच्ने भयो। हजुर, अहिले भने मैले कवितालाई पूर्णता दिएको छु। आदरणीय कवि हुनुहुन्थ्यो शारदा कार्कीज्यूको गद्य कवितालाई मैले जानी नजानी गायन गर्ने कोसिस गरेँ। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि अवश्य दिँदै जानुहोला। यहाँ मिठा मिठा भलाकुसारीका कमेन्टहरू पनि देखिराखेको छु, यसको लागि धन्यवाद पनि टक्र्याउन चाहन्छु। अब भने कपी सिसा चौधरीज्यूको आमा शीर्षकमा रहेको कविता मलाई पठाइदिनु भएको छ आदरणीय टङ्क सरले। मैले अब यो कवितालाई उठान गर्न गइराखेको छु शार्दुल विक्रीडित छन्दमा। आमा नामको कविता स्वीकार गर्नुहोला। सारा कष्टहरू सहेर सहजै आमा तिमी हाँस्दछौ। बाधा सङ्कटमा लडेर नि खुसी सन्तानकै सोच्दछौ। माता हुन् प्रिय चौधयो भुवनको दुर्गा भवानी पनि हुन्छिन् हेर खुसी सधैँभरि उनी छोरा र छोरी भनी। सद्भाव सधैँ जसो छ मनमा चाहे हुँदा दुःख नि। आमा शब्द निकै भयो प्रिय हो संसारमा नै धनी। घर छोरा त दिनै लिएर दुःखको भारी सधैँ काँधमा। कस्तो भाग्य रह्यो सदैव बिचरा पीडा बस्यो माथमा। छोड्यौ जन्म थलो र कर्म घरको सङ्घार प्यारो भयो। हे आमा कति चाहना रहरती सारा त्यसै खेर गो। कैयौँ फुल फुलाउने ऋतु बन्यौ अलकापुरी हौ तिमी। गङ्गाको जल झै पवित्र जलका धारा सदा हौ तिमी। आहा मेला पात र अर्म पर्म जहिले आफ्नै छिमेकी कहाँ। हात केला भरी छन् कठै लहर भई फोडा ठेला त्यहाँ। फोडा र ठेला त्यहाँ। नौलो घाम जितेर हर्षित हुँदै पुग्छिन् सदा गोठमा। मिठो यो ममता सधैँ बन खुसी मुस्काउँछिन् ओठमा। अन्तिम श्लोक छ। आमा कञ्चन ती हिमाल सरिकी संसार की सुन्दरी। खोला ताल नदी हुँदै लहर झै हौ छन्दका सागर। पर्दा दुःख सखा बनिन् प्रिय उमा
पनि आहा निकै नै भावुक बनायो यो कविताले। शार्दूल विक्रीडित छन्दमा आमाको महिमा गाइएको कविता निकै नै यथार्थ परक र निकै नै मिठो छ। मलाई यो कविताले मनमा लागेको छ, निकै सुन्दर छ। सिसा चौधरी ज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ बित्तामोड झापाबाट हुनुहुन्थ्यो र यो कविता पठाइदिनु हुने आदरणीय टङ्क सरलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब बेला भएको छ फेरि अर्को सृजनाको मुना टिप्ने। अबको बसाइमा एउटा गजल हातमा परेको छ। गजल छ आदरणीय गजलकार दला शाही ठाकुरी ज्यूको। अघि भर्खर मात्रै गजल राख्न मिल्छ भनेर सोध्दै हुनुहुन्थ्यो, गजल हातमा पनि परिसकेको छ। आउनुहोस् उहाँको गजललाई सुनौ। चिनी भन्दा गुलियो छु तिमी खाएर त हेर न, चिनी भन्दा गुलियो छु तिमी खाएर त हेर न, निर्धक्क मनले मेरो दैलोमा आएर त हेर न। प्रेमिल श्रृङ्गारिक गजल। तिमीले सजाएका सपना पुरा गरिदिनेछु, तिमीले सजाएका सपना पुरा गरिदिनेछु, केवल एकचोटि मलाई अपनाएर त हेर न, निर्धक्क मेरो दैलोमा आएर त हेर न। यो धड्कनले तिम्रो मात्र नाम लिएको छ, कसम मेरो छातीमा हात लाएर त हेर न। तिमी प्रीतिको माया इज्जत आफै देख्नेछौ, तिमी प्रतिको माया इज्जत आफै देख्नेछौ, तिमी प्रतिको माया इज्जत आफै देख्नेछौ। मलाई राम्रोसँग ठाडो शिर उठाएर त हेर न, केवल एकचोटि मलाई अपनाएर त हेर न। बाहिरी रूपमा जति कडा भित्र नरम छु म, बाहिरी रूपमा जति कडा भित्र नरम छु म, आफ्नै न्यानो अङ्गालोमा झुलाएर त हेर न। मलाई राम्रोसँग ठाडो शिर उठाएर त हेर न। म अन्तिममा छु। जीवनभरि अत्यन्त माया गरुला कान्छी, जीवनभरि अत्यन्त माया गरुला कान्छी, खाली सिउँदोमा सिन्दुर सजाएर त हेर न भनेर आदरणीय गजलकार दलबहादुर शाहीज्यू हेल खापुरनाथ गाउँपालिका हुम्ला, हाल दक्षिण भारत केरला भनेर लेख्नु भएको छ। यति टाढाबाट प्रविधिको माध्यमबाट जुटेर यस्तो मिठो गजल, प्रेमिल र श्रृङ्गारिक रस भरिएको गजल पठाउनु भएको छ। हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हजुरका कविता थुप्रै थुप्रै साहित्यिक मनमुटुहरूले सुन्नु भएको छ। यो हजुरको प्रयास, यो हजुरको रचना आफैमा सुन्दर छ। आगामी दिनहरूको लागि शुभकामना शुभेच्छाका साथ म फेरि अगाडि बढ्न चाहे। यहाँ बिके हमालज्यूले केही लेखेको देखिराखेको छु। अतीतका ती तीता पललाई भुलिदेऊ, जो बितेर गइसक्यो भविष्यको मिठा कल्पना नगर, जो असम्भव छ बरु वर्तमानलाई सम्हाल, जो फुलेर जानेछ भनेर आफ्नो मनको भावनालाई पोख्नु भएको छ। हार्दिक स्वागत पनि छ र हार्दिक धन्यवाद पनि छ बिके हमालज्यूलाई। यस्तै गरी आफ्नो रचनाहरूलाई राख्दै जानुहोला, म क्रमशः वाचन गर्दै आउने नै छु। अब भने फेरि गजलमा नजर परेको छ। गजल छ प्यारा भाइ बालकृष्ण गौतमको। आउनुहोस् यो गजललाई फेरि सुनौ। आखिर के रहन्छ होला यस धरतीमा पानी नभए, आखिर के रहन्छ होला यस धरतीमा पानी नभए, आखिर के रहन्छ होला यस धरतीमा पानी नभए। समय सान्दर्भिकै भयो, खासै प्यास लागेर पिएको हो। आखिर के रहन्छ होला यस धरतीमा पानी नभए, बाँच्नुको पनि के अर्थ दुःख सुखको कहानी नभए। जिन्दगी सुन्दर छ बाधा अड्चना आउँछन् जान्छन्, जिन्दगी सुन्दर छन् बाधा अड्चन आउँछन् जान्छन्, यो महसुस पनि हुने थिएन पक्कै जिन्दगानी नभए, यो महसुस पनि हुने थिएन जिन्दगानी नभए, बाँच्नुको पनि के अर्थ दुःख सुखको कहानी नभए। सबैले आफ्ना आफ्नै ढङ्गले बाँच्न पाउनुपर्छ नि महोदय, महोदय सबैले आफ्नो ढङ्गले बाँच्न पाउनुपर्छ महोदय। कति राम्रो हुन्थ्यो एकअर्कामा खिचा तानी नभए। वाह वाह क्या मिठो शेर। त्यो महसुस पनि हुने थिएन पक्कै जिन्दगानी नभए। हरेक चिजको छुट्टा छुट्टै महत्त्व हुन्छ बुझ्नुपर्छ, हरेक चिजको छुट्टा छुट्टै महत्त्व हुन्छ बुझ्नुपर्छ, पक्कै त्यो दही पनि मोही हुने थिएन मदानी नभए। अरे वाह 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 कस्तो मिठो। पक्कै त्यो दही पनि मोही हुने थिएन मदानी नभए, कति राम्रो हुन्थ्यो एकअर्कामा खिचातानी नभए। हो हो हिजोसम्म त रुख थियो दाउरा भयो आगो भयो, हो
हो, हिजोसम्म रुख थियो, दाउरा भयो, आगो भयो, हेर्नुस् अब यो आगोको विकल्प छैन, खरानी नभए। आहा आहा, पक्कै त्यो दही पनि मोही हुने थिएन मदानी नभए। किन यस्तो निर्दयी बनेको छ आज भोलि मान्छे पनि, आज भोलि मान्छे पनि किन यस्तो निर्दयी बनेको छ, किन यस्तो निर्दयी बनेको छ आज भोलि मान्छे पनि। पशु र मानवमा के फरक दया मायाको खानी नभए। हेर्नुहोस् अब यो आगोको विकल्प छैन, खरानी नभए। पशु र मानवको के फरक दया मायाको खानी नभए। हेटौडा मकवानपुरबाट हाल दोहा कतारबाट हाम्रो आदरणीय बालकृष्ण गौतम भाइले मिठो गजल पठाउनु भएको थियो। एकदम नै दमदार, एकदम नै बलियो काफिया रदिफ मिलाएर लेख्नु भएको गजल एकदम नै राम्रो छ, उत्कृष्ट। आहा, हार्दिक धन्यवाद दिन चाहन्छु। यो दमदार गजल मैले वाचन गर्ने मौका पाएँ। अब भने म फेरि हजुरलाई शुभकामना दिँदै अर्को रचनालाई टिप्ने बेला भइसकेको छ। मैले फेरि पठाएँ है बहिनी भन्नुभएको छ शारदा कार्की दिदीले। हस् दिदी, मैले वाचन गरेँ, पाइ पनि सकेँ। अब भने फेरि गजल नै परेको छ। छिरिङ शेर्पाज्यूको गजललाई नै स्वीकार गरौँ है त। उहाँको 497औं भागको गजल रहेको छ। यसरी सुरु भएको छ उहाँको गजल। कात्रोमा कहिले गोजी हुँदैन साथी, कात्रोमा कहिले गोजी हुँदैन साथी, पैसा बिना कसैको खोजी हुँदैन साथी। अरे वाह, कात्रोमा कहिले गोजी हुँदैन साथी, पैसा बिना कसैको खोजी हुँदैन साथी। प्रेमको उपहार कसैलाई दिने मन छ कसैलाई प्रेमको उपहार दिने मन छ। सोचेको जस्तै सबै सोझी हुँदैन साथी, पैसा बिना कसैको खोजी हुँदैन साथी। समयले दिलाउँछ, समयले पिलाउँछ, समयले दिलाउँछ, समयले पिलाउँछ, समयले दिलाउँछ, समयले पिलाउँछ, समयले दिलाउँछ, समयले पिलाउँछ। आफूले चाहे जस्तो रोजी हुँदैन साथी, सोचेको जस्तो सबै सोझी हुँदैन साथी। युद्धको मैदानमा छौं यो पनि नबिर्सनु, युद्धको मैदानमा छौं यो पनि नबिर्सनु। खेतीपाती बिनाको फौजी हुँदैन साथी, कहिले ठुलो नसोच्नु कुभलो नसोच्नु, कहिले ठुलो नसोच्नु, कहिले कुभलो नसोच्नु। मपाई गरेर मात्रै कुनै जी हुँदैन साथी, सेनापति बिनाको फौजी हुँदैन साथी भनेर निकै नै मिठो हजुरको गजल छ, उत्कृष्ट छ छिरिङ शेर्पा अविरलज्यू। तर मेरो मनको भावना हो जस्तै अगाडिको हजुरको 2 शेर एकदम नै बलियो थियो, त्यो अरू शेरहरू पनि त्यस्तै बलियो भएको भए अझ धेरै आनन्द हुने थियो, अझ धेरै सशक्त बन्ने थियो। यद्यपि निकै नै राम्रो छ हजुरको टीका टिप्पणी मैले दिन चाहेको होइन, मेरो मनको भाव मात्रै पोखेको हो। यो उत्कृष्ट गजलको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र हजुरका कलमहरूमा पूर्ण विराम कहिले पनि नलागुन्, निरन्तर बगिराखुन्, शुभकामना शुभेच्छा। आउनुहोस् अब फेरि अर्को गजल सुन्ने पालो भएको छ। गजल कसको छ त? अब भने गजल रहेको छ हाम्रो आदरणीय टङ्कचन्द ज्यू हुनुहुन्छ। निकै नै मिठो रचनाहरू रच्नुहुन्छ, गजलमा हात चलाइराख्नु भएको छ। आउनुहोस् उहाँको कलमले रचेको यो गजललाई स्वीकार गरौं र श्रवण गरौं। यसरी सुरु हुन्छ उहाँको रचना। जाँदा जाँदै रात परे एकान्तमा बास पाउली, जाँदा जाँदै रात परे एकान्तमा बास पाउली, सुक्खा नुन रोटीसँग प्राण प्यारो घाँस पाउली। जाँदा जाँदै रात परे एकान्तमा बास पाउली, निधारको पसिनामा पूर्ण चन्द्र देखाउने, निधारको पसिनामा पूर्ण चन्द्र देखाउने, निमेषकै लागि भानी सहयोग दास पाउली, सहयोगी दास पाउली, सुक्खा नुन रोटीसँग प्राण प्यारो घाँस पाउली। गुदरीको बिछ्यौनामा स्वर्ग झर्छ रम्छ त्यही, गुदौरीको बिछ्यौनीमा स्वर्ग झर्छ रम्छ त्यही, भोक निन्द्रा दूर जाँदा आरामीको रास पाउली, निमेषकै लागि भानी सहयोगी दास पाउली। जति चल्न सक्छौ चल, जति चल्न सक्छौ चल,
जति जति चल्न सक्छौ चल यो दुनिया तिम्रै नै हो जति चल्न सक्छौ चल यो दुनिया तिम्रै नै हो गोरे टुमा सिंगारेको यस्तो कुनै खास पाउली भोक निद्रा दूर जाँदा आरामीको रास पाउली म अन्तिममा छु सजाएको सपनासँगै मन सेक्ने शयनमा सजाएको सपनासँगै मन सेक्ने शयनमा झुल्किएको घाम हेर यो टङ्काको लास पाउली गोरेटोमा सिंगारेको यस्तो कुनै खास पाउली भोक निन्द्रा दूर जाँदा आरामीको रास पाउली भनेर आदरणीय टङ्कचन्द्रज्यूले निकै मिठो गजल पठाइदिनु भएको छ। उहाँलाई यो गजलको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूको लागि शुभकामना पनि। फेरि पनि गजल नै परेको छ, माहौल गजलमय भइराखेको छ अहिले। अब फेरि गजल सुनौ। गजल छ प्रकाश राई ज्यूको। जुदेपछि नजर उनको मेरो, सुरु भयो सफर उनको मेरो। मैले अघि भर्खरै वाचन गरेको जस्तो लाग्छ, तर मैले हो कि होइन ठम्याउन सकिनँ। मैले सुरु गरेँ है त। जुदेपछि नजर उनको मेरो, सुरु भयो सफर उनको मेरो। हराएका छेउ प्रेमिल संसारमा, नसोधाल खबर उनको मेरो। बाँचे सँगै बाँच्ने, मरे सँगै मर्ने। बाँचे सँगै बाँच्ने, मरे सँगै मर्ने। एउटै नै छ रहर उनको मेरो, नसोधाल खबर उनको मेरो। उदाउँदैछौ प्रेमिल संसारमा, प्रेमिल भएको रहेछ, प्रेमिल बनाउनु होला। उदाउँछौ प्रेमिल संसारमा, हुन सक्छ कदर उनको मेरो। एउटै नै छ रहर उनको मेरो। मुना मदन जस्तै बनाउनु छ, मुना मदन जस्तै बनाउनु छ, प्रेम कथा अमर उनको मेरो। हुन सक्छ कदर उनको मेरो। प्रकाश राईज्यू मौसम हुनुहुन्छ सिन्धुली, हाल गौवाबाट यो मिठो रचना पठाइदिनु भयो। यति टाढाबाट हजुरलाई यो रचनाको लागि धन्यवाद पनि दिन चाहन्छु र कार्यक्रमलाई सुनेर मात्र साथ दिनुभएको छ र सेयर गर्नुभएको छैन भने सेयर पनि गरिदिनु होला है। धन्यवाद छ प्यारी बहिनी भनेर शारदा दिदीले भन्नुभएको छ। आहा आहा भौतिक सुन्दरी प्रिय प्रतिमा बहिनी, मन छोयो यो प्रस्तुतिले। प्रिय शारदा बहिनीको कोटी कोटी नमन, यो रचनाको लागि हार्दिक धन्यवाद भन्नुभएको छ हाम्रो सुमन दिदीले। लाखे है साहित्यिक पल्टनका साथीहरू, कार्यक्रम गुट्टुङ टुङ सेयर गरौँ त। तकमा पाइन्छ रे तकमे बुढोले भनेको भनेर ठट्याउने पाराले कार्यक्रमलाई सेयर गर्नुहोला है भनेर भन्नुभएको छ। हार्दिक धन्यवाद। बेला बेलामा स्मरण चाहिँ हामी गराइ नै रहन्छौँ हजुरहरूलाई। शमशेर एआर छेत्रीज्यूलाई पनि धेरै पछि कार्यक्रम निहाल्दै गरेको देखेको छु, स्वागत पनि गर्न चाहन्छु। हजुरको रचना पनि सुन्न पाऊँ। साहित्य संसारको सबै एडमिनहरूलाई हार्दिक नमन भनेर टङ्कचन्द्रज्यूले लेख्नु भएको छ। म रचनाको खोजीमा अगाडि बढ्दैछु। असाध्यै सुरिलो आवाज छ, सुनौ सुनौ जस्तो लाग्यो। सपनीमा पनि बिर्सन गाह्रो छ हजुर भनेर कृष्ण बाबुज्यूले भन्नुभएको छ। यस्तै यस्तै हौसला रूपी कमेन्टहरूले नै हामीलाई थप ऊर्जा थप्ने गर्छ कृष्ण बाबुज्यू। हार्दिक धन्यवाद। हजुरले यो मिठो कार्यक्रमलाई आफ्नो आफन्तजन प्रियजनहरूमा पुर्याइदिनु होला। र हजुरहरूको जानकारीको लागि म केही भन्न चाहन्छु कि हाम्रो यो हजुरहरूको मायाले हामीलाई अझ बलियो बनाएको छ भन्नुपर्छ। हामी साहित्य संसारको अब भने साहित्य संसार फेसबुक संसारमा मात्र हामी सीमित छैनौँ। हामीले युट्युब च्यानल पनि खोलिसकेका छौँ, जुन हजुरको मायाहरूबाट नै हामीले प्रेरणा प्राप्त गरिकन च्यानलसम्म खोल्नलाई सक्षम भएका छौँ। हाम्रो च्यानल तपाईँले सर्च गर्न सक्नुहुन्छ युट्युबमा NLW संसारमा नेपाली साहित्य भनेर नेपालीमा टाइप गर्नुहुन्छ। NLW इङ्ग्लिसमा संसारमा नेपाली साहित्य भनेर टाइप गर्नुहुन्छ भने नेपाली साहित्य संसारको तपाईँले युट्युब च्यानल भेट्न सक्नुहुन्छ। त्यसलाई पनि समय मिल्छ भने सब्सक्राइब गर्दै गर्नुहोला। म फेरि अगाडि बढेँ है त। शिखरिणी छन्द प्राप्त भएको छ आदरणीय छन्द कवि खेम खनालज्यूबाट। उहाँकै रचना हुनुपर्छ। उहाँ हुनुहुन्छ ठेगाना लेख्नु भएको रहेन रहेछ, केही फरक परेन। उहाँले गरिबको भाग्य भनेर शिखरिणी छन्दमा आफ्नो रचना पठाउनु भएको छ। अब भने यो बसाइलाई छन्दमय बनाऊ है त। आउनुहोस् उहाँको शिखरिणी छन्दमा रचिएको कविता सुनौ। यदि केही टिक्का टिप्पणी छन् भने कमेन्ट बक्समा हजुरहरूले सुधार गर्नुपर्ने कुरा, राम्रो पक्षका कुराहरू औल्याएर लेखिदिनु होला। यो जिम्मा हजुरमा नै छोड्दै म भने अगाडि बढेँ है त। सबै मान्छे आफ्नै जति फलली जन्मन गए, विधाताको नाता सुख सलाए वा घात
घायल भए थियो भाग्य जस्तो उही फल दिने कर्म गतिलो कति भोकै हिँड्छन् श्रम गरी मिठै खान्छ कतिले धनी हिँड्थे खान्थे जति जति थिए चाहत छुँदै मिले खान्छन् कोही गरिबहरू ताबिहल हुँदै जति जे पर्छन् तर नपुगने काम गर्दा विपत्तिमा रोए धुरु धुरु गरी दुःख पर्दा भिखारी भोकोही घर घर डुली खान्छ बिचारो अहो कर्मै कस्तो जन्म भरको भाग्य छिचरो भयो धोका मात्रै कति परे ठक्कर अरू थिए मान्छे स्वार्थी पर पर सरे सजनाहरू बिते कहिले भोकै कति दिन यसै पेटै नभरी नजाने भो फेरि मरी मरी यहाँ काम नगरी कतै भोका नङ्गा न त छ घरमा अन्न उसका अन्न उसको गलुगा झुम्रा झोता झुपडी चुहिने बस्न उनको दिए ढिडो रोटी अलिकति कतै खान्छ दुःखको आजै के पर्छन् जति दिन बिते छैन सुखको बिलौन गाएरै वरपर गरी हिँड्छ बिचारो कति दिनको भोको थर थर गरी कान्छ बिचारो भुलिदेऊ चिन्ता अघि जति परे व्याकुल नभई सधैँ लेऊ आफै कुशल मनमा हुन्छ सुखकै मनैमा हो आफ्नो सुख दुःख सबै छैन धनमा जति पर्छन् बाधा तर पनि लिनु शान्ति मनमा निकै नै मिठो गरिबको पीडा झल्किएको रचनाको शीर्षकै थियो गरिबको भाग्य भनेर एकदम नै मिठो छन्द शिखरिणी छन्द त्यही माथि हजुरको यो मिठो प्रस्तुति यो मिठो शब्दसँगको खेल निकै नै मिठो छ हजुरलाई आगामी दिनहरूको लागि भव्यताको शुभकामनाका साथ हजुरका रचनाहरू सधैँ यस्तै गरी नेपाली साहित्य संसारको पेजमा गुन्जायमान भइराखोस् अहिले भने हजुरलाई धन्यवाद दिँदै म अगाडि बढ्न गइराखेको छु फेरि अर्को रचनातर्फ फेरि
शार्दुल विक्रेटी छन्द नै रचना प्राप्त भएको छ। दुर्गा प्रसाद सिक्देल ज्यूको भनेर भन्नुभएको छ। मलाई पठाइदिनु भएको छ चाहिँ शारदा कार्की दिजुले। धन्यवाद छ। फेरि नयाँ फेरि कार्यक्रममा छन्दमय बनाउने बेला भएको कारणले शार्दुल विक्रेटी छन्द हातमा परेको छ। आउनुहोस्, स्वीकार गर्नुहोला। पाखी गलैचा हुने भनेर शीर्षक दिएको छ। दुर्गा प्रसाद सिक्देल हुनुहुन्छ यो रचनाकार। झुल्ने भो जमुना लरक्क रुखमा हाँगाहरू लात्रने, भकमालिलो र घगुरा हुन्छ रसिलो, चौथ्रो अरू फक्रने, मालिङ्गो र टुसा हुने झनिउरो, तार तार काफल भयो, मल्लिडो पनि हुन्छ जङ्गलभरि, ऐसे लुका टुसयो, पोथरा औषधका अनेक थरका, पाखा पखेरा भरी, पाखन बेतर कुण्डिलो, भकिमिलो भिक्षामा खन्क्या पाखरी, यस्तो शैल गरा सीमान्त तकनै, फलिने ठुलो खती, तारे भिर पछाडिको चौरमा, बस्थे अघिका ऋषि, डाले घाँस छिमोली बोट रुखका, फेरवा बनेका मुठा, चौपाया कति हो थिए चौरमा, टाटना भरी थिए उता, बरिसे गोठा तयार भो शिखरमा, पानी छरी छेकनी, छेका बार लगाई छेल्नु पर्यो, चिसो चलेरो कनी, घाँसे चौर चराई साथमा म बसे, गाई र बाछा जति, चौरिया कचराउने चौरमा, चर्थे भएका जति, चौकीदार गयो ठुलो कुकुरले, साथै गयो गोठामा, गोठा गौवामा भरी दुधले, लेखनले मखनले, फेरि दोहोऱ्याएँ मैले, चौकीदार गयो ठुलो कुकुरले, साथै गयो गोठामा, गौवामा भरी दुधले, मखनमा स्वादै गड्यो ठमा, भेडी गोठा ठुलै छ यो शिखरमा, उनी लुगा पाउने, घुमराडी र दचाकिरा र लुकनी, पाखी गलैचा हुने, घोडा खच्चर भालु खर्क तटका, च्याङ्ग्रा भैँसी तका, मांसाहार र शाकाहार दुईटै यी जीवका पालका, मांसाहार र शाकाहार दुईटै यी जीवका पालका। निकै नै मिठो रचना थियो। कतिपय अप्ठ्यारो पनि लाग्यो मलाई रचना वाचन गर्नको लागि। निकै मिठो मिठो चुनिएर लेखिएको शब्दहरू भन्छु म त। निकै नै मिठो छ। शार्दुल विक्रेटी छन्दमा पाखी गलैचा हुने भनेर लेखिएको रचना दुर्गाज्यूलाई पनि कविलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कवि वृत्तामोड छापाबाट। अब फेरि हजुरहरूको रचना नै सुन्ने बेला भइसकेको छ। अबको बसाइमा हामीले के सुन्नेछौँ त? मलाई थाहा छ हजुरहरू थुप्रै साहित्यिक मनमुटुहरू मात्र नभएर भर्खरै मात्रै आएर कार्यक्रम निहाल्दै पनि गर्नुभएको हुनसक्छ। तपाईँ हेर्दै हुनुहुन्छ साहित्यिक कार्यक्रम नेपाली साहित्य संसारको पेजबाट, जसमा तपाईँको रचनामा लेखिएका
शाब्दिक कुराहरू जस्तै मुक्तक होलान्, गजल होलान्, हाइकु होलान्, लघु कथा नै किन नहोलान्, होइन त? यो रचनाहरूलाई हामीले वाचन गर्ने गर्छौँ नियमित बसाइमा 8 बजेबाट करिब 1.5 घण्टाको समय हामी तपाईसँग हुने गर्छौँ। यो थियो हजुरहरूको लागि जानकारी। अब भने मेरो हातमा फेरि एउटा रचना परिसकेको छ, फेरि पालो भएको छ शिखरिणी छन्दलाई वाचन गर्ने। र अबको बसाइमा यो छन्द पठाइदिनु भएको छ आदरणीय छन्द कवि हुनुहुन्छ गायत्री चापागाईज्यूको। गुड इभिनिङ सिस्टर, सन्चै हुनुहुन्छ? म कुवेतबाट हेर्दैछु। हजुर भन्नुभएको छ HD हेमन्तज्यूले पहिलो पटक मात्रै हेर्दै हुनुहुन्छ जस्तो छ। हजुरको लागि मैले भर्खरै जानकारी पनि दिएँ, कार्यक्रम हेर्दै गर्नुहोला। म सन्चै छु, आशा गर्छु यहाँलाई पनि सन्चै होला। आउनुहोस् अब भने फेरि छन्दलाई वाचन गरौँ। शिखरिणी छन्द छ, शीर्षक धरती र म। म फेवाको माछा फन फन घुमी देख्छु पुछुरा। फेरि सुरु गरेँ, मैले छन्द बिगारेँ। म फेवाको माछा फन फन घुमी देख्छु पुछरा। मराराको पन्छी हिम चौरामा रम्छु फरारा। मलेकैको हावा सरसर धुनमा गीत रसिलो। म यार सागुम्बाको महकबुटीमा हुन्छ कसिलो। म मेरो पाखामा रङ बिरङका उड्छु पुतली। म मेरो भाकामा सुरलय कसी फुक्छु मुरली। म मेची कालीको जतनको असिका। म मेची कालीको जल जतनको आशिका बनौ। म ऊर्जाको पानी युग प्रविधि झै उन्नत बनौ। म गाउँ आफै नै हिम शिखरको आर्स महिमा। बचाऊ लोकैको प्रचुर जनको शीर्ष गरिमा। म डाकु संसारै पद पथ छुने गौरव कथा। म डाकु प्रेमैले तन मन छुने मानव व्यथा। म मेरो माटामा फल फुलको मलाई थोरै मेसेजले डिस्टर्ब गरिराखेको छ, मैले यहीँबाट उठान गर्न चाहे। म मेरो माटामा फल फुलको बैस समरू सुमरू। म मेरो बाटामा कहर सकिने रङ्ग मछरू। म मेरो बुट्टामा मग मग हुँदै जङ्गल फुलु। म मेरो खुट्टामा उभिन सकिने हिम्मत गरौँ। म झाडीको गैडा बन मुजुरको साथ बयली। न आऊ खाडीमा दुःख सगरीको गाथा सयली। म त्यागी हिंसाको जलन जरिया मानव बनु। म संसारी मान्छे
माफ गर्नुहोला। अब भने वाचन गर्दा गर्दै मेरो रचना सरेर मबाट हजुरको रचना सरेर मबाट माथि गएको छ। माफ गर्नुहोला, बोल्दा बोल्दै अलिकति जिब्रो लरबराएको छ। हजुरको निकै मिठो रचना थियो। आदरणीय गायत्री गुरुलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचना रच्नु भएकोमा। अन्तिममा पुगेकी थिएँ, जाँदै सकि नै हाल्यो, उडेर गइहाल्यो मबाट। त्यस कारणले माफीका साथ म अर्को रचनापट्टि अगाडि बढ्न चाहन्छु। अब भने हातमा परेको छ रचना, मुक्तकको पालो भएको छ। कृष्ण थापा मगरज्यूको मुक्तक छ। भन्छिन् सानीले उनी तिरै सरन, भन्छिन् सानीले उनी तिरै सरन, भन्छिन् उनलाई मात्र माया गरन। कति बस्नु बिछोडिएर एक्लै एक्लै, कति बस्नु बिछोडिएर एक्लै एक्लै, भन्छिन् उनको खाली सुँधो भरन। भन्छिन् सानीले उनी तिरै सरन भनेर एउटा मुक्तक पठाइदिनु भएको थियो। हार्दिक धन्यवाद दिन चाहन्छु। र अरू बसाइहरूमा पनि यस्तै सुन्दर सुन्दर रचनाहरूलाई पठाउँदै गर्नुहोला है त। अब फेरि गजलको पालो रहेको छ। मैले अबको बसाइमा हजुरहरूलाई गजल सुनाउने जमर्को गरिराखेको छु। गजल छ आदरणीय गजलकार आकाश मानन्धर ज्यूबाट। हामीलाई सधैँ नै बसाइमा साथ दिनुहुन्छ र मिठा मिठा रचनाहरू पनि पस्कनुहुन्छ बेला बेलामा। कार्यक्रम लगभग 1 घण्टा 20 मिनट चलिसकेको रहेछ। मलाई त हजुरहरूको रचना वाचन गरि नै राख्न मन लाग्छ। सकेभर त म दिनभरि बसेर वाचन गर्न पनि सक्छु, तर समयले हामीलाई पाबन्द गरेको छ। हामीलाई निर्धारित समय 1 घण्टा 30 मिनटको मात्र दिएको कारणले रचनाकारहरू हजुरहरूको आज रचना छुटेको छ भने पनि म माफी माग्न चाहन्छु। किनकि पहिलो फर्स्ट हाफमा हामीले रचनाकारको उहाँलाई प्रत्यक्ष जोडेर उहाँको रचना सुन्यौँ, उहाँलाई केही समय दियौँ। त्यसपछि रचना निरन्तर वाचन गर्दै आइराखेको छु। कहिलेकाहीँ नजरमा पर्दैनन्, छुटेर पनि जान्छन् र कतिपय समयले निर्धारित समय कटिसकेको कारणले पनि वाचन गर्न सकिँदैन। त्यस कारणले क्षमा पनि माग्दैकन आज मात्र नभएर हामी त दिन हो हजुरको लागि उपस्थिति भएका छौँ। आज रचना वाचन नभएर मन सानो नगर्नुहोला। भोलिको बसाइमा भने हजुरका रचनाहरू अवश्य वाचन हुनेछन्। हजुर थोरै धैर्य पनि गरिदिनु होला र सकारात्मक भइकन हामीलाई सधैँ नै यस्तै गरेर माया गरिदिनु होला। अब चाहिँ हजुरको रचनाहरू नराख्नु हुन म यहाँबाट हजुरलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस् गजल सुनौ आकाश मानन्धर ज्यूको। चिनी भन्दा गुलियो छु तिमी खाएर त हेर न, चिनी भन्दा गुलियो छु तिमी खाएर त हेर न, निर्धक्क मनले मेरो दैलोमा आएर त हेर न। श्रृङ्गारिक छ। चिनी भन्दा गुलियो छु तिमी खाएर त हेर न, निर्धक्क मनले मेरो दैलोमा आएर त हेर न, तिमीले सजाएको सपना पूरा गरिदिनेछु, तिमीले सजाएको सपना पूरा गरिदिनेछु, केवल एकचोटि मलाई अपनाएर त हेर न। यो धड्कनले तिम्रो मात्र नाम लिएको छ, यो धड्कनले तिम्रो मात्र नाम लिएको छ, कसम मेरो छातीमा हात लगाएर त हेर न। तिमी प्रतिको माया इज्जत आफै देख्नेछौ, मलाई राम्रोसँग ठाडो शिर उठाएर त हेर न। निकै मिठो रचना पठाइदिनु भएको थियो। भर्खर वाचन गर्दा गर्दा मात्रै बोध भयो मलाई, मैले यो रचना वाचन गरिसकेकी थिएँ। फेरि पनि हालिदिनु भएको रहेछ, यसको लागि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। वाचन भइसकेको कारणले मैले दोहोऱ्याएर वाचन गरिनँ है। अब म अगाडि बढ्न गएँ। अब भने पालो रहेको छ मालिनी छन्दको। अब यो मालिनी छन्दलाई म तपाईहरूलाई सुनाउने छु। यो छन्दलाई श्रृङ्गार गर्नु भएको छ आदरणीय छन्द कवि र कुशल प्रस्तुता पनि हुनुहुन्छ यसै कार्यक्रमको प्रकाश पाण्डेज्यू। उहाँले परदेशीको पीडा शीर्षकमा मालिनी छन्द रच्नु भएको छ। मालिनी छन्दमा कविता रच्नु भएको छ। आउनुहोस् उहाँको रचना सुनौ। उहाँले 2076 पुस महिनाको 19 गतेमा लेख्नु भएको रहेछ। उहाँ हुनुहुन्छ क्यालिफोर्नियाबाट। अब भने म तपाईँलाई ढिला नगरिकन उहाँको रचना सुनाउनुपट्टि लागेको छु। हजुरहरूको जानकारीको लागि उहाँले यसको गण पनि लेखिदिनु भएको छ। नगण नगण मगण यगण यगण, न म य भनेर लेखिदिनु भएको छ। ल अब भने म वाचनतर्फ नै लागे है त। जब घर पर टाढा लाग्न थाल्यो मलाई, अवसर पर काडा
घोच्न थाल्यो पराई भत भत दिल आगो पोल्छ आँखा रसायो भत भत मेरोबाट रचना अलिक तलमाथि भयो, त्यसको लागि माफी पनि मागे। भत भत दिल आगो पोल्छ आँखा रसायो टनक टनक टन्क्यो घाउ चर्केर आयो कति पनि सुविधाले छैन कम्ती तथापि रग जग सय भाँति सौख खास बिलासी बुझ कति सुख काटे के छ कस्तो सुबिस्ता खाना खाना घर भाडा तिर्न बाँकी छ किस्ता खाना खाना घर भाडा तिर्न बाँकी छ किस्ता। आदरणीय प्रकाश पाण्डेज्यूको रचना वाचन गर्दै थिए। वाचन गर्ने क्रममा सरेर माथि गएको पनि जानकारी यहाँलाई गराउन चाहन्छु। निकै नै मिठो रचना थियो। समय दिएर त्यसलाई वाचन गर्नै भ्याइन। मलाई हजुरले भर्खरै मेरो मेसेन्जरमा हालिदिनु हुन यहाँलाई अनुरोध पनि गर्न चाहे। एकदमै मिठो थियो, मेरै लागि लेखिदिनु भएको जस्तो मलाई लागिराखेको थियो। प्रिय प्रकाश भाइको दमदार गजल भाइलाई शुभकामना पनि भन्नुभएको छ। आहा आहा शिखरिणी भन्नुभएको छ। यस्तै यस्तै मिठा भलाकुसारीका कमेन्टहरू पनि देखिराखेको छु। मैले सुमन दिदीको एउटा कमेन्ट उठान गर्न चाहे। यति मिठो सुन्दर वाचन सहित प्रस्तुत गरेर साहित्य संसारको कार्यक्रमलाई शालीन, सभ्य, भव्य र उत्साहपूर्वक तरिकाले सञ्चालन गरे म जस्तो सिकारुलाई साहित्य मा केही रचनाहरू रच्नको लागि मलाई ऊर्जा दिनुभएको छ भन्ने उहाँको आशय थियो यही कुरामा, र सफलताको शुभकामना पनि दिनुभएको छ उहाँले सम्पूर्ण साहित्य अनुरागी मित्रहरूलाई। मैले यो रचना कमेन्टमा प्राप्त भएको रचना उडेर माथि गएको कारणले अलिकति अप्ठ्यारो भयो। त्यसकारणले मैले इनबक्समा मागेकै थिएँ, भन्ने बित्तिकै प्राप्त भइसकेको छ। म भने मालिनी छन्दमै रहेर यही अघिको कवितालाई पूर्ण रूप दिन गइराखेको छु। जहाँ बाटो उडेर गएको थियो त्यही बाटो उठान गर्न चाहन्छु। दोस्रो श्लोक मालिनी छन्दको परदेशी पीडा। कति पनि सुविधाले छैन कम्ती तथापि रग जग सय भाँति सोख खासा बिलासी बुझ कति सुख काटे के छ कस्तो सुबिस्ता खाना खाना घर भाडा तिर्न बाँकी छ किस्ता कर कर गर साहु कामको मूल्य जोखा खल खल पसिनाको भाउ सस्तो नखोजा भरसका हुन सक्ने काम मात्रै खटाई दिनभर धसिएको मोल खान्छौ कटाई अनुभव भनी गाली माथा मैले उठाए अपजस अपहेला आज जम्मै पचाए हर पल धन सम्झे सान बिर्से लुकाए प्रियजन सब टाढा प्राण छोडेर आए किन घर अब जाने देश आफ्नो नठाने
ऋण धन गररितो बोझ बढ्दान धन्ने भनी भनी दिन काटे शून्यताले भरेको कुटु कुटु मन खायो छैन आशा मरेको कुटु कुटु मन खायो छैन आशा मरेको नरिवलम भएको यो विदेशी हरामी किन भरम परौला घाट लाने मलामी रहर नरकगामी स्वर्ग जानै नपाई पल भर नबसौला वीर व्यर्थ डराई रहर नरकगामी स्वर्ग जाने नपाई पल भर नबसौला वीर व्यर्थै डराई। आहा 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 रचना, आहा रचना। हजुरको रचना वाचन गर्दैखेरि मैले नै रचना रचेकै महसुस गरिराखेकी थिएँ, आफै नै त्यो ठाउँमा पुगेको महसुस गरिराखेको थिएँ। म पक्कै पनि बोध गर्न सक्छु हजुरलाई केही पीडा अवश्य परेको हुनुपर्छ। कविले कुनै घटना विशेष नभइकन या नदेखिकन या नभेटिकन रचना लेख्न सकिँदैन। जहाँ प्रकृति छ हामीले त्यहीबाट रचना उठान गर्ने हो। यो मिठो रचनाको लागि आदरणीय कविलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूको लागि पनि सफलताको शुभकामना। यस्तै गरी नयाँ नयाँ छन्दमा नयाँ छन्द त भन्नु मिल्दैन, छन्दहरू त सबै पुरानै हुन्। नयाँ नयाँ रचनामा चाहिँ कलम चलाउनु होला हजुरले, हार्दिक शुभकामना पनि दिन चाहन्छु। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको यहाँलाई जानकारी दिन चाहन्छु। जाँदा जाँदै मेरो हातमा केही रचना पर्छन् कि म अबको अन्तिम रचना त्यसलाई भनिकन बिदा माग्नेछु। कृष्ण दत्तज्यूले एउटा श्लोक पठाउनु भएको रहेछ। नजाने र कि आज लेखु गुमान, नजानेर के आज लेखु गुमान, कतै छैन हाँसो हराएछ छैन, सबै कालको नाच हेरेर नाङ्गो, जता हेर उस्तै छ ऐया र आगो भनेर एक श्लोक पठाइदिनु भएको थियो। कुन छन्दमा श्लोक हो त मैले छुट्याउन जानिन, त्यसको लागि माफ गर्नुहोला, मेरो अर्को टेलिफोनमा सरेर गएको छ। नमन प्रस्तुता मिस लगायत उपस्थित सम्पूर्णमा साहित्यिक नमन भन्नुभएको छ। आदरणीय नारायण न्यौपानेज्यू पनि आइसक्नु भएको छ। यहाँलाई पनि हार्दिक स्वागत पनि गर्न चाहन्छु। आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि मेरो एकल प्रयासले मात्र अवश्य होइन, यो हजुरहरू सबैजनाको रचनाहरूको कारणले जुन मैले वाचन गर्ने एउटा मौका पाएँ होइन त, र हजुरहरूले आफ्नो व्यस्तताका बावजुद पनि धेरै समय निकालेर यहाँ मलाई निरन्तर साथ दिन बस्नुभयो। यसको लागि त मैले हृदयदेखि हजुरहरूलाई धन्यवाद सधैँ नै टक्र्याउनै पर्छ। र हजुरको मायाको फलस्वरूप नै हामी अझै धेरै बलियो बनिसकेका छौँ। र यो बलियो बनेको कुरा हामीले युट्युब च्यानललाई लिएर आएको छौँ। अब भने हामी प्रविधिलाई पनि हामी सँगसँगै लिएर जानेछौँ। आउनुहोस्, जसरी साहित्य संसारको पेजलाई जति माया गर्नुभएको छ, हाम्रो युट्युब च्यानललाई पनि त्यति नै माया गरिदिनु होला, किनकि अबका हजुरका रचनाहरू हजुरले युट्युबबाट पनि सुन्न सक्नुहुन्छ। यो त मेटिएर पनि जाँदैनन्, हामीलाई खोजिराख्नु पनि पर्दैन, त्यति सजिलो छ। युट्युबमा खोज्नको लागि हजुरले युट्युबको सर्च बक्समा गएर त्यहाँ लेखिदिनु होला NLW, यो चाहिँ अंग्रेजीमा लेख्नुहोला NLW, संसारभर नेपाली साहित्य भनेर लेखिएपछि
तपाईले नेपाली साहित्य संसारको भिडियो प्राप्त गर्नुहुन्छ जहाँ एउटा श्रीले नमस्ते गरिराख्नु भएको छ र सृजन अविरलज्यू हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले आफ्नो मन्तव्य दिनु भएको छ, शुभकामना शुभेच्छा प्रकट गर्नु भएको छ। नबिर्सनु होला है, युट्युबलाई पनि माया गरिदिनु होला। जाँदा जाँदै मैले अब अन्तिम रचनालाई उठान गरेर आजको बसाइबाट बिदा माग्नुपर्ने बेला भएको छ। हजुरहरूले साहित्यिक कार्यक्रममा उपस्थिति हुँदाखेरि सभ्य हुन एकदम नै जरुरी छ। मैले यहाँ थुप्रै कमेन्टहरू देखेकी छु जो निन्दनीय छ, एकदम नै असहनीय पनि छ। तपाईले यो बारेमा पनि ज्ञात राख्नुहोला। यो भनेको सञ्जाल मात्र होइन, हामीले मनोरञ्जनको लागि लिएर आएको होइनौँ। नेपाल सरकारको मान्यता प्राप्त दर्ता भएको संस्था पेज हो जुन अन्तर्राष्ट्रिय स्तरमा नेपाली साहित्यको गुणगान गरिराखेको छ। यदि हजुरले अपाच्य शब्द जुन हितकार छैन, नराम्रोसम्म मात्र त ठिकै छ, तर अपाच्य जुन हामी सुन्न सक्दैनौँ सहजै, यस्तो रचनाहरू हाम्रो यस्तो कमेन्टहरू तपाईले यहाँ राख्नुहुन्छ भुलेर भने पनि तपाई कारबाहीको दायरामा पनि आउन सक्नुहुन्छ। यो कुरालाई पनि मनन गर्नुहोला। हजुरलाई सधैँ नै स्वागत छ। मन पर्यो मन परेन भन्न चाहिँ अवश्य पाइन्छ, यो जिम्मा हजुरहरूकै त हो। मन पर्योलाई मन पर्यो भन्नै पर्छ, मन परेनलाई मन परेन भन्ने हजुरको स्वतन्त्रताको कुरा हो। तर कुनै पनि रचना आफूमा नराम्रो भन्ने हुँदैनन्, त्यसलाई श्रृङ्गार गर्दै लिएर जाने हो, सुधार गर्दै लिएर जाने हो। त्यो अवस्थामा हामी हुन्छौँ भने के हामी त्यतिको लेख्न सक्लौँ त? यो बारेमा पहिला आफूलाई प्रश्न चिन्ह गरेर अनि मात्रै अगाडि बढ्नुपर्छ। हामीले यो सजिलो अवश्य छैन। मलाई यो कुराको ज्ञात छ कि सञ्जालमा जस्तो पनि रचनाकार नभएर नर्मल पिपललाई पनि हामी भेट गर्न सक्छौँ, तर दायरामा रहेर पहिला मानव धर्मको पालना गरेर आफ्नो मर्यादामा रहेर अनि मात्रै कमेन्ट गर्नुहोला, अनि मात्रै टीका टिप्पणी चाहिँ गर्नुहोला। मैले सायदै कहिले पनि यसरी बोलेकी थिइनँ, तर आज एकदमै अपाच्य कमेन्ट मैले देखेँ। सायद त्यो कमेन्ट मेरो एडमिनज्यूहरूको आँखामा नपरेको हुनसक्छ। मैले त्यसलाई आफैले यहाँबाट ब्लक गरेर कमेन्ट पनि रिमुभ गरेको छु। यो चाहिँ हजुरलाई मैले जानकारी मात्र दिएको हुँ। अब भने मैले भनेको जस्तै अन्तिम रचना उठान गरेर म बिदा हुन्छु। मालिनी छन्द मैले वाचन गरिसकेको छु। हजुरहरूको साथ र सहयोग सधैँ नै यस्तै गरेर निरन्तर रूपमा भइ नै राखोस्। अहिले चाहिँ रचना प्राप्त पनि रहेनछ, त्यसकारणले हजुरहरू जहाँ हुनुहुन्छ साहित्यलाई माया गर्नुहोला। धेरै थोरै भए पनि कलम चाहिँ चलाउँदै गर्नुहोला। हजुरहरूको पल शुभ रहोस्। हामी फेरि भोलि भेट्ने अवश्य नै छौँ। भोलि पनि 8 बजे हामी दिनहु हप्ताको 7 दिन हजुरहरूको लागि उपस्थिति हुने गरेका छौँ। भोलिको दिनमा अर्को प्रस्तुताको आवाजमा तपाईले तपाईको रचनाहरू सुन्न सक्नुहुन्छ। र यति भन्दै सायद अब धेरै नबोलिकन म पनि बिदा हुनुपर्ने बेला भइसकेको छ। हजुरको समय शुभ रहोस्। आफू एकदम सुरक्षित भएर बस्नुहोला। माहौल अलिकति ठिक छैन। साहित्यमा कलम चलाउनु होला। आगामी दिनहरूको लागि सफलताको शुभकामना शुभेच्छा टक्राउँदै म प्रतिमा थापा प्रस्तुताको रूपमा आज प्रस्तुत भएको थिएँ पोल्यान्डको वर्सो सहरबाट। अब भने हजुरहरूबाट बिदा माग्ने बेला भएको कारणले शुभ पल शुभ समय जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, सुरक्षित रहनुहोला, साहित्यलाई माया गर्नुहोला। जय साहित्य भन्दै म बिदा माग्न चाहन्छु। साहित्यको सधैँ नै जय होस्। नमस्कार।